ल म बिस्तारै चाहिँ अब हिजोको रिभाइज गर्छु त्यति दिन लाउँछन् है। ल ठिक छ। ल हिजो हामीले एउटा इम्पोर्टेन्ट टपिक चाहिँ पढ्यौँ है। इम्पोर्टेन्ट गसियन इन्टिग्रेसन भन्ने चाहिँ एकदम आउने टपिक हो क्या है। इन्टिग्रेसनमा यो न्युमेरिकल इन्टिग्रेसन च्याप्टरमा धेरै जसो सोध्ने भनेको यही गसियन र रोम्बर्च चाहिँ सोधिरहेको हुन्छ है। गसियन धेरै सोध्छ सबभन्दा। अनि मैले हिजो भनेको थिएँ तपाईँहरूलाई यहाँ यसमा एउटा कुनै एउटा क्वेसन गर्नु होला भनेको थिएँ। अब कतिजनाले गर्नुभयो है। अब अहिले आएकै छैनन् स्टुडेन्ट। ट्राई गर्नुभयो कसैले एक दुईवटा गसियनको? आज हामी एउटा गर्छौँ होइन। ए त्यसपछि एउटा चाहिँ म तपाईँहरूलाई होमवर्क जस्तो दिन्छु है। अनि त्यसपछि आफै गर्नु है। ल हामी एउटा आज गसियनको अर्को हिसाब गर्छौँ है। हिजो एउटा गऱ्यौँ होइन। एउटा यो इम्पोर्टेन्ट भएर एउटा अर्को पनि गरौँ। त्यसपछि म एउटा क्वेसन दिन्छु अनि त्यो तपाईँहरूले ट्राई गर्नु होला है आफैले। मैले गराएको दिनमा एउटा ट्राई गर्नुभयो भने हुन्छ है। नत्र बिर्सिन्छ पछि गएर होइन। तत्कालै गऱ्यो भने चाहिँ याद हुन्छ, स्टेपहरू पनि याद हुन्छ होइन। अलि पछि पछि गर्दै गयो भने चाहिँ अलि बिर्सिरहेको हुन्छ क्या। त्यसैले एटलिस्ट एउटा हिसाब चाहिँ आफैले ट्राई गर्ने है। क्वेसनहरू त जति पनि छ हाम्रो नोटमा पनि छ, उता पनि छ। अझ म दिउँला क्वेसन त जति पनि छ एक्स्ट्रा क्वेसनहरू है। ल अब म यहाँ ल क्वेसनहरू हेर्छु है। ल यो क्वेसन त हिजो हामीले गरेको होइन। इस्टिमेट द इंटीग्रल यूजिंग गॉस क्वाड्रेचर विथ n इक्वल्स टू 2 छ हैन। यो चाहिँ 2 पोइन्ट गॉसको 2 पोइन्ट फर्मुला युज गर्नुपर्ने छ यसमा हैन। यो हिजो हामीले गरेको। अब आज हामी एउटा 3 पोइन्ट वाला छ कि छैन हेर्नु पर्यो। 3 पोइन्ट वाला भए चाहिँ त्यो गरौँला। यहाँ पनि एउटा क्वेसन रहेछ है। यो 5 को यो चाहिँ क्रस गरेको छ हैन। यो मान्छेले यो आएन होला त्यसैले क्रस गरेको है। यो तर खासै गाह्रो त हैन, सिम्पल। कम्प्युट द इंटीग्रल -2 देखि 2 सम्म लिमिट छ हैन। e को पावर -x/2 छ dx युजिङ गॉस 2 पोइन्ट फर्मुला भनेर छ हैन। यो पनि 2 पोइन्ट को रहेछ है। ल अब यो हिसाबले हामीले 2 पोइन्टबाट पनि गरौँ, 3 पोइन्टबाट पनि गरौँ है। किनभने अब 3 पोइन्टको खासै मैले भेटाएको छैन हैन। अब 3 पोइन्टको आइडिया लिनलाई त यसैबाट लिन पनि सकिन्छ हैन। एकचोटि 3 पोइन्टबाट गरौँ, त्यसपछि 2 पोइन्टबाट र दुईटैबाट गरौँ है यसलाई, यही क्वेसनलाई। अनि त्यसपछि म एउटा क्वेसन दिन्छु हैन। त्यो आफैले ट्राई गर्नु होला है तपाईहरुले। ल सबैले अब कपी पेन रेडी पार्नुस् है। क्याल्कुलेटर चाहिन्छ है यसमा। ल सुरु गर्नुभन्दा पहिला म हिजोको फर्मुलाहरु चाहिँ एकछिन रिभाइज गरौँ है। त्यतिन्जेल आउँछन्। आवाज आइरा छैन? सुन्नु भएको छ मलाई? हेलो छ सर छ। ल म हिजोको फर्मुला चाहिँ रिभाइज गर्दै गर्छु अनि स्टुडेन्टहरु आउँदै गर्छन् है। ल सबैले लेखौँ है अनि फर्मुला याद पनि हुन्छ हामीलाई। ल हिजोको गसियनको म 2 पोइन्ट र 3 पोइन्टको फर्मुला फेरि लेखेँ है मैले। अनि त्यसपछि हिसाब गरौँला है, अनि सजिलो हुन्छ। ल हाम्रो गसियनमा चाहिँ गसियनमा मैले हिजो भने हैन। अब एक्जाममा चाहिँ 2 पोइन्टबाट या त 3 पोइन्टबाट सोधिरा हुन्छ के है। हुन त 4 पोइन्ट पनि हुन्छ, 5 पोइन्ट पनि हुन्छ हैन। तर त्यो सिलेबसमा छैन हाम्रो है। ल म 2 पोइन्ट फर्मुलालाई फेरि एकचोटि लेख्छु है। ल गसियन GAUSS गसियन क्वाड्रेचर, कहिले क्वाड्रेचर पनि भन्छ है, QUADRA। यसको नाम धेरै छ भनेर हिजो भनेको थिएँ हैन। क्वाड्रेचर 2 पोइन्ट फर्मुला। ल 2 पोइन्ट को हेरौँ है पहिला। 2 पोइन्ट फर्मुला है। यसमा भन्नुको मतलब n = 2 मा हैन। यसमा चाहिँ फर्मुला कस्तो हुन्छ भन्दाखेरि हाम्रो गसियनको इन्टिग्रेसन कतिदेखि कतिसम्म हुन्छ, लिमिट चाहिँ फिक्स हुन्छ हैन। यसमा -1 देखि 1 हुन्छ हैन। fx dx हैन। यसको लिमिट चाहिँ कसरी फाइन्ड गरिन्छ त हाम्रो फर्मुला? पहिला म उसको फर्मुला लेख्छु है। w1 fx1 प्लस यसमा चाहिँ दुईटा मात्र वेट हुन्छ हैन। हिजो कसरी आयो हिजो पनि भने थिए है। ल अब w1 र w2 को कति भ्यालु हुन्छ अनि x1 र x2 को कति हुन्छ भनेर मैले हिजो भनेको थिएँ है। ल म फेरि लेख्दिन यहाँनिर, ब्र्याकेटमा लेख्छु है। कति हुन्छ रे याद छ कसैलाई? w1 र w2 को हाम्रो 2 पोइन्टमा
कति हुन्छ होला 1 W1 र W2 को चाहिँ हाम्रो कति हुन्छ 1 हुन्छ हो है त्यसैगरी अब x1 को चाहिँ कति थियो भ्यालु यसो याद छ कसैलाई x1 कति थियो 1/√3 -1/√3 है एउटा -1/√3 अनि x2 को कति थियो भ्यालु x2 को चाहिँ माइनस यो चाहिँ प्लस होला हैन 1/√3 हो यति नै हो हैन भनेपछि अब यो फर्मुलालाई अब भ्यालु पुट गर्दाखेरि कस्तो हुन्छ होला -1 देखि 1 हैन fx इक्वल्स टु हामीले अब याद गर्नुपर्ने फर्मुला यो भयो के है अब w1 को ठाउँमा 1 राख्दाखेरि हैन x1 को ठाउँमा f हैन अब यो राख्नु पर्यो हैन -1/√3 हैन ब्र्याकेट क्लोज प्लस अब w2 पनि 1 छ 1 नलेख्नु भयो हैन त्यसपछि फेरि f हैन 1/√3 हैन ल यो फर्मुला याद गर्नु पर्यो है हामीले हैन यो फर्मुला डाइरेक्ट याद गरे पनि भयो या त भ्यालु याद गरे पनि भयो हैन जुनसुकै याद गरे पनि भयो है सिम्पल छ फर्मुला त्यस्तो गाह्रो छैन याद गर्न र अब एकचोटी 3 पोइन्टको पनि हेरौँ है आज 3 पोइन्टको हिसाब पनि गरौँ ल जी गसियन अब 3 पोइन्टको 3 भयो 3 पोइन्ट फर्मुला ल अब गसियनमा पनि त्यो इन्टिग्रेसन चाहिँ कतिमा मात्र एप्लाई हुन्छ त यसमा पनि त्यही हो हैन इन्टिग्रेसन -1 देखि 1 मा मात्र एप्लाई हुन्छ है यो हैन गसियनले चाहिँ -1 देखि 1 को अब fx dx यसको फर्मुला के थियो भन्दाखेरि यसमा कतिवटा वेट हुन्छ तीनटा हुन्छ हैन उसमा चाहिँ दुईटा हुन्छ w1 fx1 हैन प्लस यो तीनटा कसरी हुन्छ यो जो भनेको थिए हैन जनरल फर्मुलाबाट आउँछ यो fx2 हैन अनि w3 fx3 हैन यसमा हामीलाई टोटल 6 वटा चाहिँ कुरा चाहियो हैन w1 w2 अब कति हुन्छ यसो याद गरौँ है यसको भ्यालु चाहिँ कति हुन्छ कतिले याद छ यार w1 कति थियो हाम्रो भ्यालु याद छ कसैलाई 5/9 हो w1 को 5/9 अनि w2 को कति थियो w2 को चाहिँ 8/9 थियो है 8/9 w3 को कति थियो w3 को पनि त्यही थियो हैन 5/9 नै थियो हैन दुईटाको सेम छ त्यसैगरी अब x1 को कति थियो x1 को भ्यालु -√3/5 है यो फेरि यो दुईटै भित्र हो है यो एउटा माथि फरक हैन यो दुईटैको लागि रुट हो है 3/5 को लागि त्यसैगरी अब x2 को भ्यालु कति थियो x2 को भ्यालु कति थियो x2 को चाहिँ 0 थियो हैन 0 अनि x3 को कति थियो x3 को अब यो माइनस भएपछि यो के होला प्लस थियो हैन सिम्पल छ याद गर्न 3/5 यति नै भ्यालु थियो हैन अब यो भ्यालुहरुलाई पुट गरौँ है अब कस्तो फर्मुला भन्छ हाम्रो याद गर्न इन्टिग्रेसन -1 देखि 1 fx dx हैन अब पुट गर्ने त हो नि अब के पनि छैन अब w1 को ठाउँमा कति राख्नु पर्यो 5/9 राख्नु पर्यो हैन f अब x1 को ठाउँमा कति राख्नु पर्यो √, यो माइनस पनि हो 3/5 -3/5 हैन -√3/5 त्यसैगरी प्लस अब w2 को भ्यालु कति छ 8/9 हैन f फंक्सनको भ्यालु अफ कति हो f0 हैन यो चाहिँ 0 हो हैन x2 भनेको 0 छ नि त प्लस अब फेरि 5/9 हैन w3 पनि 5/9 छ f भयो हैन अब x3 को भ्यालु राख्नु पर्यो x3 कति छ √3/5 है ल भइहाल्यो हैन फर्मुला याद छ भने हामीले हिसाब गर्न सकिन्छ है ल अब एउटा अर्को कुरा पनि मैले जो अर्को फर्मुला पनि एउटा लेखा थिए हैन त्यो कस्तो बेला युज हुन्छ लिमिट चेन्ज गर्नलाई त्यो लिमिट ल कस्तो त्यो पनि हेरौँ न त फर्मुला है त्यो पनि एकचोटी रिभाइज गरौँ चेन्जिङ लिमिट भ्यालु है लिमिट भ्यालु चाहिँ अब चेन्ज गर्ने कसरी भनेको थियौँ हैन यो फर्मुला त कति बेला मात्र एप्लाई हुन्छ -1 देखि 1 भएको बेला मात्र युज गर्न मिल्छ हैन अरु लिमिट छ भने हामीले मिल्दैन यो फर्मुला युज गर्न हैन अब क्वेशनमा हामीलाई अर्को लिमिट दिएको छ भने पहिला हामीले के गर्नुपर्छ -1 to 1 मा चाहिँ कन्भर्ट गर्नु पर्यो हैन त्यसको लागि हामीसँग एउटा फर्मुला छ है अब त्यो फर्मुला के छ त जस्तो a to b fx dx हैन हो हामीले चाहिँ अब यो फर्ममा चेन्ज गर्नु छ भने यसलाई चाहिँ हामीले यदि -1 to 1 मा लानु छ भने के गर्नुपर्छ
एफ यु है। यो भेरिएबल जे राखे नि हुन्छ है, यु टी जे पनि राखे हुन्छ है, मैले यु राखेको छु है। यसको लागि फर्मुला के थियो कतिले याद छ? यो एकदम इम्पोर्टेन्ट फर्मुला है, यो सबैमा चाहिँ चेन्ज गर्नु पर्छ हामीलाई। अब एक्स इक्वल्स टु के थियो अरे फर्मुला हाम्रो, एक्स इक्वल्स टु बी माइनस ए ब्र्याकेटमा अनि यु थियो होइन, प्लस फेरि के थियो अब बी माइनस ए भइसक्यो, अब बी प्लस ए पनि थियो है पछाडि होइन। डिभाइड बाई कति थियो? डिभाइड बाई कति हो? 2 हो। ल यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट भयो है, किनभने हामीलाई डाइरेक्ट युजमा भएको खासै दिँदैन है, यो सजिलो हुन्छ भनेर दिँदैन, अर्कैमा दिन्छ। अनि हामीले पहिला कन्भर्ट गर्नु पर्यो, त्यसपछि बल्ल सल्भ गर्नु पर्यो है। ल अब यो 3टा फर्मुला हामीलाई आउँछ भने हामीले कुनै पनि हिसाब गर्न सकिन्छ है सजिलै। ल अब एउटा त्यो क्वेसन इक्जाममा क्वेसन गरौँ है। ल क्वेसन कस्तो छ भन्दा कम्प्युट द इन्टिग्रल। ल यो क्वेसन म उता सार्छु है। ल कम्प्युट द इन्टिग्रल कति छ, यसको लिमिट कति छ? -2 देखि 2 छ है यसको चाहिँ। अनि फङ्सनल भ्यालु कति छ? e को पावर -x/2 छ है। अनि dx छ हैन, युजिङ गसियन 2 पोइन्ट है। अहिले हामीले यसलाई 3 पोइन्टमा पनि गरौँ है। अहिले पहिला 2 पोइन्ट गरौँ, अनि 3 पोइन्टमा कसरी गर्ने है। यो कन्भर्ट गर्नेसम्म त सेम हुन्छ, लास्टमा फर्मुला मात्र त फरक हो नि हैन। कन्भर्ट त गर्नै पर्छ, फर्मुला चेन्ज गर्ने त हो नि है। ल पहिला 2 पोइन्ट गरौँ, अनि यसलाई 3 पोइन्टमा कसरी गरौँ है। ल यसको लागि पहिला गिभन लेख्दिउँ है। गिभन i इक्वल्स टु कति लेख्दिउँ? -2 देखि 2 e को पावर -x/2। यो चाहिँ क्वेसन भयो हैन। ल अब गिभनमा अब b को भ्यालु कति छ? b भनेको यो 2 हैन, यहाँ लेख्दिउँ न त। b गिभनमै b को भ्यालु भनेको 2, a को भ्यालु कति छ? -2 हैन। यो a हुन्छ, यो b हुन्छ हैन। ल अब फर्स्ट काम के हुन्छ त हाम्रो? यो लिमिट यदि हाम्रो अर्कै दिएको छ भने हाम्रो फर्स्ट काम भनेको त्यो लिमिटलाई चाहिँ -1 to 1 मा चेन्ज गर्ने हैन, अर्को लिमिटमा चेन्ज गर्नु पर्यो, किनभने यहाँ फरक लिमिट छ है। त्यस फर्स्ट काम भनेको त्यो गर्नु पर्यो है। त्यसको लागि हामीले यहाँ लेख्नु पर्यो ट्रान्सफर्मिङ, अथवा चेन्जिङ लेखे नि के फरक पर्दैन। ट्रान्सफर्मिङ लिमिट फ्रम कतिदेखि कतिसम्म त? फ्रम अहिले दिएको छ -2 देखि 2 छ हैन लिमिट। अब केमा चेन्ज गर्नुपर्ने हो? हामीले -1 देखि 1 मा चेन्ज गर्नुपर्ने हैन। ल अब फर्मुला युज गरौँ, एप्लाई गरौँ फर्मुला। के छ हाम्रो फर्मुला हैन? यहाँ x दिएको छ भने, यहाँ भेरिएबल x छ भने यहाँ पनि x भन्नु पर्यो। x इक्वल्स टु, ल अब हेरौँ यहाँ फर्मुला के छ। फर्मुला के छ? b माइनस a अनि u। ल फर्मुला एकचोटि लेखेँ मैले, b माइनस a u प्लस p प्लस a डिभाइडेड बाई 2 है। ल अब भ्यालु पुट गरौँ यसमा। b को कति छ? 2 छ हैन। 2 माइनस -2 गर्दा कति हुन्छ? 4 हुन्छ हैन। आफै गर्दा हुन्छ है। 2 माइनस -2 माइनस माइनस प्लस भएर 4 हुन्छ है। 4 u भयो हैन। अब प्लस, अब b को भ्यालु कति छ? 2 हैन। a को भ्यालु कति छ? यो a को भ्यालु कति छ? -2 हैन, डिभाइड बाई 2 हो। यहाँसम्म त क्लियर छ नि हैन, भ्यालु मात्र राखेको। अब x इक्वल्स टु, ल क्रस क्यान्सल हुन्छ हैन, यो +2 र -2 क्यान्सल भयो हैन। 4u/2 भयो। अब 2 2 जा 4 गर्न मिल्छ? 2 2 जा 4 गर्दा कति होला? 2u हुन्छ। यहाँसम्म क्लियर छ नि हैन? पुट गरेको है, यो क्यान्सल हुँदो रहेछ यहाँनिर। अनि 2 2 जा 4 गरेको है। ल अब x को भ्यालु चाहिँ हामीले कति राख्नुपर्ने हुन्छ? अब पछि x को भ्यालु आइसक्यो हैन, यो राख्नुपर्ने हुन्छ है। अब 2u यहाँ जति आउँछ त्यति राख्ने है, कहिले अर्कै आउँछ, यो अहिले 2u आयो। अब डेरिभेटिभको भ्यालु पनि राख्नुपर्छ। यसलाई डेरिभेटिभ गरौँ दुईटैतिर। dx इक्वल्स टु कति होला यतातिर? कति हुन्छ अब भनौँ त ल एकजनाले? दुईटैतिर डेरिभेटिभ हुन्छ 2du हुन्छ हैन? हो, कन्स्ट्यान्ट हुन्छ नि त अगाडि हैन। ल अब dx को ठाउँमा कति राख्नुपर्ने भयो? dx को ठाउँमा चाहिँ 2du राख्नुपर्ने भयो, x को ठाउँमा चाहिँ 2u राख्नुपर्ने भयो है, चेन्ज गरिसकेपछि। ल हैन, कति आयो त बुझ्नुभयो हैन? x जे आउँछ त्यही लेख्ने है। अब देयरफोर अब कतिमा चेन्ज भयो हैन हाम्रो? -2 देखि 2 e को पावर -x/2 dx। अब यो चेन्ज भयो हैन, केमा चेन्ज भयो त? इक्वल्स टु, अब हाम्रो चेन्ज ट्रान्सफर्म केमा भयो त?
इन्टिग्रेसन -1 देखि 1 मा त भयो हैन, यो गर्ने बित्तिकै आफै जान्छ हैन, -1 देखि 1 मा। ल अब e को पावर e त चेन्ज हुनु भएन हैन, e को पावर माइनस अब x को ठाउँमा कति राख्नु पर्ने भयो यहाँ, कति राख्ने 2u राख्नु पर्ने भयो हैन, 2u डिभाइड बाइ 2 पनि छ हो। ल अब dx को ठाउँमा कति राख्नु पर्ला, dx को ठाउँमा यहाँनिर छ हैन, 2du राख्नु पर्यो हैन, 2du लाई मैले 2 लाई अगाडि लेख्छु हैन, du चाहिँ यहाँ लेख्छु है। बुझ्नुभयो यहाँसम्म? जुन छ भने सोध्दा हुन्छ है, खाली भ्यालु पुट मात्र गरेको छ, केही पनि गरेको छैन है। अरु x को ठाउँमा 2u राखियो, dx को ठाउँमा चाहिँ 2du राखियो है, यहाँबाट आउँछ। अब यो पनि यसलाई सिम्पल पनि गराइदिउँ न त हैन, यो 2 र 2 क्यान्सल भइहाल्छ हैन, अनि 2 इन्टिग्रेसन -1 देखि 1 e को पावर, अब यो 2 र 2 क्यान्सल हुँदा के हुन्छ, -u हो, -u हो, अनि d हो, यति हो। के कन्फ्युजन छ यसमा? हो सर। ल अब यहाँसम्म त केही पनि छैन हैन, -u भयो हैन, यहाँनिर यो 2 अगाडि आयो है। ल अब हामीले फर्मुला एप्लाई गर्न सकिन्छ हैन। अब यहाँ लेख्नु पर्यो युजिङ, अब कुन फर्मुला एप्लाई गर्ने, पहिला 2 पोइन्ट गर्नु छ भने 2 पोइन्ट गरौँ है, युजिङ गसियन, अब त्यसपछि 3 पोइन्ट पनि गरौँला, गसियन 2 पोइन्ट फर्मुला सोधेको हामीलाई 2 पोइन्टमा छ है, 2 पोइन्ट फर्मुला। ल अब 2 पोइन्ट फर्मुलाको लागि के छ हाम्रो आन्सर, ल आई लेख्दिउँ है यसलाई मैले, आई इक्वल्स टु, अब हाम्रो फर्मुला के थियो त, f ब्र्याकेट -1/√3 हैन, x1 को भ्यालु -1/√3 हैन, प्लस f, अब यहाँ माइनस त यता प्लस हुन्छ हैन। ल यति त हो नि हैन फर्मुला हाम्रो। ल अब यहाँ फंक्सनल भ्यालु कति छ, यसलाई चाहिँ फंक्सनल भ्यालु तपाईहरुलाई थाहा छैन भने हैन, यो फंक्सनल भ्यालुमा राख्ने हो के, -1/√3 हैन, यो फंक्सन f भनेको त फंक्सन हो, फंक्सन कति छ हाम्रो, fu गर्दा कति आयो, ल यो 2 लाई पनि समेटिदिउँ न त हैन, 2 e को पावर -u चाहिँ हाम्रो फंक्सन हुन्छ है हैन, यो 2 e को पावर -u हैन, यहाँ जति आउँछ त्यसमा भ्यालु पुट गर्ने हो के यो हैन, फंक्सनल भ्यालु भित्र पुट गर्ने हो नि त यो त। ल 2 e को पावर -u भयो हैन, यो 2 e को पावर -u हैन, यो इन्टिग्रेसनलाई इन्क्लुड गर्नु हुँदैन यो पनि है, यो बाहेक जे आउँछ त्यो है, र यो डेरिभेटिभको टर्म बाहेक अरु सबै इन्क्लुड हुन्छ है फंक्सनमा। ल अब हेरौँ, ल अब यो f मा अब यो भ्यालु राख्नु पर्यो हैन, यो फंक्सनमा हो, भने 2 e को पावर, अब यो -1/√3 राख्ने हो नि त u को सट्टामा हैन। अब यो 2 र नेटवर्क भन्दा आवाज त आइरा छ नि हैन, यहाँ अलि हेलो हेलो आइरा छ सर। ए त्यहाँ ब्याड नेटवर्क भनिरहेछ कि, म सुनिरहेको थिएँ। ल ल ठिकै छ है, यहाँ अलि नेट भएर। अब हेरौँ है यसमा, ल अब यहाँनिर के होला, ल यहाँबाट पनि 2 आउला हैन, यताबाट पनि 2 आउला हैन, भनेपछि 2 लाई कमन लिन मिल्छ हैन हो, यो ब्र्याकेटमा राखौँ है, अब मिल्छ हैन कमन लिन, किनभने यहाँ पनि त 2 छ नि हैन, यो यसमा पुट गर्ने त अनि म कहाँबाट हान्ने हो, के गर्ने हजुर, ई लाई म कहाँबाट हान्ने हो, ई हजुर यो ई चाहिँ एक्सपोनेन्शियल हान्छ रे हो, क्याल्कुलेटरमा भन्नुभएको, हजुर कहाँ नै हुन्छ सर यो ई, क्याल्कुलेटर चाहिँ यो शिफ्ट र लग गर्नुपर्छ के, शिफ्ट र एलएन हुन्छ नि, एलएन शिफ्ट है, शिफ्ट र एलएन गर्नुपर्छ है यसको लागि। ल अब यो 2 अनि अब यहाँनिर के गर्नु पर्ला, ल e को पावर हैन, अब माइनस, अब यहाँ u को ठाउँमा कति राख्नु पर्ने भयो, -1/√3 हो, यति हो हैन, अब प्लस यो माइनस दिएको थियो, यसलाई मेटाइदिउँ हैन। ल यहाँनिर चाहिँ अब यहाँ कति होला, e माइनस, अब यहाँ कति होला 1/√3 हैन, ब्र्याकेट क्लोज। ल बुझ्नुभयो, यो 2 चाहिँ कमन आएको है, यो 2 चाहिँ दुईटैतिर हुन्छ। ल एकचोटि चाहिँ -1/√3 राख्नु पर्यो हैन, किनभने यो फंक्सनमा -1/√3 राख्नु भनेको छ हैन, फेरि यो माइनस त यहाँको माइनस हो है, यो चाहिँ राख्ने लेख्नु पर्यो, यो माइनस हैन, यो भित्र चाहिँ मात्र चेन्ज हुन्छ। ल अब यसको भ्यालु निकाल्नलाई हामीले क्याल्कुलेटरबाट गर्दा ठिक हुन्छ हैन, भनेपछि हो। ल एकचोटि म पनि गर्छु है, ल क्याल्कुलेटरमा कसरी गर्ने त, पहिला यो फंक्सन सेट गर्ने भनेको थिएँ हैन मैले हिजो। ल यो 2 लाई सेट नगरौँ, ल यसलाई सेट गरौँ है, यो उसलाई यो e को पावर -u सेट गरौँ है, म एकचोटि गरेर हेर्छु। त्यसको लागि पहिला यो e निकाल्नलाई शिफ्ट र एलएन गर्नु पर्यो, अनि माइनस अल्फा
युलाई ए मानिदिन्छु है ल क्याल्कुलेटर पहिला कति राख्नु पर्यो -1/√3 हैन -1 डिभाइड बाइ √3 ल यो यतिको भ्यालु कति आउँछ अरे -1/√3 को मेरो आयो 1.7813 ल हो क्याल्क है फेरि अब 1/√3 राख्नु फेरि 1 डिभाइड बाइ √3 0.56 0.5613 ल अब यो यसलाई चाहिँ अब डाइरेक्ट गरौँ है कति आउँछ 4.6852 कति आउँछ 4.6852 हो ल यसलाई चाहिँ अब क्याल्कुलेटरमा आन्सर चेक गरौँ त ओरिजिनल कति आउँछ अरे क्याल्कुलेटर चेक गर्दा चेक गर्नु भएको हो छैन सर त्यो कसरी गर्ने सर भन्दिनु न त्यो पनि ल त्यसको लागि चाहिँ हाम्रो क्याल्कुलेटरमा है यो क्याल्कुलेटरमा आन्सर चेक गर्ने है क्याल्कुलेटरमा ल हाम्रो त्यो क्याल्कुलेटरमा इन्टिग्रेसनको साइन देख्नुभयो साइन्टिफिक क्याल्कुलेटर भयो 6 इन्टिग्रेसन साइन छ नि हैन अल्फाको ठ्याक्क तल छ हैन ल इन्टिग्रेसन गरौँ हैन हो अनि त्यसपछि अब त्यहाँ फंक्सन त्यहाँ लिमिट पनि दिएको छ हैन 0 0 दिएको छ अहिले हैन ल त्यसमा फंक्सन लेखौँ अब त्यो ल फंक्सन के छ e को पावर लेख्नलाई के लगाउनु पर्यो पहिला शिफ्ट अनि ln गरौँ हैन अनि माइनस कति माइनस कुनै अल्फा र a गर्दिम हैन x गर्दिम है अल्फा र a गर्नु हुँदैन x गर्नुपर्छ है अल्फा अनि x पनि छ हैन तलतिर छ नि हैन abcd सबै छ x सम्म छ नि x चाहिँ भेटेन सर ए हान्दा हुँदैन भने a हान्दा चाहिँ फेरि यता e को पावर माइनस a यहाँ dx हुन्छ के यहाँ x भएर अनि हामीले त्यहाँ x दिनु पर्यो के यहाँ x भयो सर ठीक ठीक तल x छ नि हैन साइनको तल हेर्नु त ठ्याक्कै साइनको तल छ नि हैन x अल्फा र x भेट्यो हजुर भेट्यो लिमिट चाहिँ कहाँबाट दिने तलमाथि लिमिटलाई चाहिँ अब यो एरो चाहिँ यता सार्दै जाने कि यो यता फरवर्ड यता यो एरो छ नि हैन फरवर्ड एरोलाई यसो सार्दै जाने हैन सार्दै जाने एकचोटी त्यहाँ आउँछ के माथि है अब लिमिट कति छ त्यहाँ हेरौँ लिमिट कति दिएको छ त्यहाँ कति दिएको छ ओरिजिनलमा कति छ दिएको छ 2 छ हैन माथि अनि लोअर लिमिट कति छ -2 हैन त्यो एरोलाई सार्दै जाने एकचोटी आउँछ के आफै जान्छ त्यहाँ हैन फरवर्ड एरो खिच्दै जाने त्यहाँ है रिप्लेमा अनि इक्वल्स टु गरिदिने है इक्वल्स टु गर्ने अलि टाइम लिन्छ होला यो है कसैको क्याल्कुलेटरमा फास्ट हुन्छ अलि कति पावरफुल छ भन्ने कुरा हुन्छ है 4.700 कति आयो 4.700 4.700 हो भनेपछि ल हाम्रो आन्सर चाहिँ ल ठिक रहेछ अहिले भन्ने भयो हैन अलिअलि एरर आइहाल्छ ल ल कति आयो अरुको पनि त्यही आयो कि अर्कै आयो 3 बाट गर्दा 4.700 कति आयो 7.55 पो आयो हजुर सर हजुर त्यही त कसैको चाहिँ कति 7 पोइन्ट आयो कसैको हाम्रो डिग्रीमा छ कि उसमा डिग्रीमा छ कि रेडियनमा छ डिग्रीमै छ सर पक्कै मेरो मिस्टेक भयो जस्तो छ म एक्चुअली माइनस क्याल्कुलेसन त्यो यहाँ 2 र -2 दिउँ है 700 आयो ल अब यसलाई चाहिँ हामी उसबाट गरौँ है अब 3 पोइन्टबाट गरौँ है यही क्वेसनलाई हैन अब यो क्वेसनलाई कहिलेकाहीँ एक्जाममा ल 3 पोइन्टबाट गरेर सोध्यो भने हामीले त्यो अब यो कन्भर्जनसम्म त त्यही हुन्छ है प्रोसेस यहाँसम्म केही फरक पर्दैन है जति 2 पोइन्ट आए पनि 3 पोइन्ट आए पनि यहाँसम्म त गर्नै पर्यो हैन यो कन्भर्जनसम्म केही पनि फरक पर्दैन हैन अब 3 पोइन्टमा खाली फर्मुला त चेन्ज हो नि अरु सब त्यही हो है ल अब यहाँ लेखौँ युजिङ गसियन क्याल्कुलेटरमा चेक गर्न आयो हैन आन्सर सबैको चेक गर्नु होला है एक्जाममा गसियन अब 3 पोइन्ट है 3 पोइन्ट फर्मुला ल 3 पोइन्टको कतिलाई याद छ फर्मुला भनौँ त i = कति थियो फर्मुला हाम्रो यसमा चाहिँ अब w1 w2 w3 है फर्स्टमा w1 को भ्यालु कति थियो याद गर्नु w1 fxn हुन्छ के 5/9 हो fxn को कति थियो xn भनेको माइनस रुट ओभर कति थियो रे 3/5 हो 3/5 हो क्या हैन हो 3/5 प्लस अब w2 को कति थियो हाम्रो w2 को 8/9 थियो 8/9
अब x2 को कति थियो x2 को थियो x2 को चाहिँ 0 थियो है 0 प्लस अब यहाँ कति थियो w3 को कति थियो हाम्रो त्यो पनि 5/9 हो हजुर यहाँ अब यहाँ कति थियो हाम्रो अब यहाँ माइनस छ यता प्लस थियो हैन √3/5 ल अब यति त हो नि हाम्रो आन्सर अब ल अब सबैले के गरौँ त भ्यालु राखौँ है ल अब 5/9 हैन अब यहाँ को ठाउँमा अब यो फंक्सन भ्यालु कति छ हाम्रो e को पावर कति छ माइनस e को पावर माथि कति छ फंक्सन भ्यालु माइनस u हो 2 e को पावर माइनस u हो हैन त्यसो भए के गर्नु पर्यो 2 सबैबाट कमन लिदिउँ है पहिला हैन 2 त तीनटैमा आउँछ नि हैन ल 2 लाई के गरौँ त सबैबाट कमन लिउँ है अनि ब्र्याकेट लिउँ ल ठुलो ब्र्याकेट है किनभने यहाँ पनि आउँछ 2 यहाँ पनि आउँछ यहाँ पनि आउँछ है 2 ल अब 5 अब लेखौँ ल 5/9 e को पावर अब माइनस u हुन्छ हैन माइनस u हो माइनस u हो कि यो फंक्सन भ्यालु त्यही त हो नि माइनस e को पावर माइनस u हो हैन माइनस u भनेपछि अब कति होला यहाँ माइनस u को ठाउँमा कति राख्नु पर्ने यो राख्नु पर्ने हुन्छ हैन यो माइनस त माइनस भयो हैन अब माइनस √3/5 हैन यति हो हैन माइनस u हो नि त हैन यो भ्यालु राख्नु पर्यो नि त हामीले फंक्सन भ्यालु हैन यो माइनस त त्यहाँको माथिको माइनस हो है प्लस अब यो 8/9 हैन 8/9 यो 2 चाहिँ छुटाउनु हुन्छ है धेरैले यो नछुटाउनु है किनभने त्यहाँ 2 पनि छ नि त त्यो तीनटैबाट 2 आउँछ बाहिर ल e को पावर अब हेरौँ अब त 0 छ हैन यहाँनिर भने चाहिँ माइनस अब कति होला 0 होला हैन माइनस 0 हुन्छ हैन अब फेरि प्लस भयो 5/9 अब e को पावर अब कति होला अब चाहिँ माइनस त यो सधैँ छ हैन माथिको माइनस हो अनि अब यहाँ ब्र्याकेटमा कति होला अब यो त अब प्लस त हैन यहाँनिर √3/5 ल ब्र्याकेट क्लोज है राम्रोसँग चाहिँ पुट गर्ने है भ्यालुलाई ल यहाँसम्म ठिक छ हैन ल अब के गरौँ भन्दा यो 2 लाई चाहिँ अब सेम राखौँ हैन अब यो यतिकै क्याल्कुलेसन गर्यो भने अलि लेन्दी जान्छ त्यो भन्दा के गरौँ त सेट गरौँ हैन ल सेट गर्नलाई त्यही फेरि अब e को पावर कति शिफ्ट e को पावर माइनस a गरे है मैले ए गरे अब क्याल्क गर्ने हैन क्याल्क गरे है यो 5/9 लाई सेट गरेको छैन है ल 5/9 लाई मैले अब केही पनि लेखेन अहिले 5/9 लाई 5/9 नै लेखेँ हैन मैले सेट त यसलाई मात्र गरेको हैन यो e को पावरमा त्यसैले यो 5/9 चाहिँ अब छोड्नु भएन हैन अब यसको भ्यालु निकाल्नलाई के गर्नु पर्यो कति दिनु पर्यो हामीले u को सट्टामा कति दिनु पर्यो माइनस ल दिँदाखेरि क्याल्कुलेटरमा यसरी दिने है फेरि त्यहाँ यो माइनस दिनु पर्यो हैन रुट हैन अनि ब्र्याकेट आउँछ हैन आफै आउँछ ब्र्याकेट अनि 3/5 आउँछ अनि ब्र्याकेट क्लोज गर्ने है यस्तो यसरी दिने है माइनस गरौँ 4.700 आयो त 4.700 आयो सबै गर्दाखेरि ए भनेपछि त मिल्यो नि त त्यही आयो सर त्यही आयो 4.700 सबैले गरिसक्नु भयो अहिले सबै गरिसक्नु भयो हो पुट गर्न आउँछ सबैले सर गरेको 4.700 आयो भनेपछि मिल्यो नि त हैन 4.700 भनेपछि त हाम्रो एक्ज्याक्ट जस्तो आयो हैन अघि 3/5 ल त्यसो आफै गर्नु है त अब आफू आउँछ भने त के गर्ने हैन ल अब यसलाई गर्न आइहाल्छ हैन पुट गर्नु आफै हैन यहाँनिर चाहिँ हाम्रो ल आफै गर्नु म आन्सर लेखिदिन्छु है कति आउँछ 4.700 हो 700 हो सर ल भनेपछि हाम्रो क्याल्कुलेटरमा हान्दा पनि कति आएको थियो कि 4.700 आएको थियो हैन भनेपछि हाम्रो आन्सर झन् एक्युरेट आयो हैन यो 3 पोइन्टमा झन् एक्युरेट हुन्छ के हैन जति अब 2 पोइन्टमा अलि कम हुन्छ 3 मा धेरै हुन्छ हैन अथवा 4 मा गऱ्यो भने झन् धेरै आउँछ एक्युरेट हैन त्यसैले चाहिँ अब अलि लेन्दी चाहिँ हुन्छ फर्मुला तर एक्युरेट आउँछ के है ल अब यो गर्न सकिन्छ हामीले गसियनको एउटा काम दिन्छ है त्यसो भए गसियन 4 पोइन्ट चाहिँ हामीले पढ्नु पर्दैन 4 पोइन्ट पढ्नु पर्दैन तपाईहरुलाई एक्जाममा 2 र 3 बाहेक 2 र 3 मात्र सोध्छ है अरु पढ्नु पर्दैन ल एउटा म क्वेशन दिन्छु है ल यो हाम्रो अब यसमा त खासै अब म टियु को क्वेशन दिन्छु है ल एउटा टियुमा पनि एकदम सोधिरहन्छ है क्वेशनहरु एउटा क्वेशन तपाईहरुलाई जस्तो होमवर्क जस्तो ल ल 9 नम्बरको क्वेशन देखिरहेछ हैन सबैले ल यो टियु को क्वेशन हो यो चाहिँ
ल यो क्वेसन गर्नु त एकदम सजिलो क्वेसन छ। ल सबैले एकचोटि सारामै यो क्वेसन अब आज तपाईहरुलाई होमवर्क जस्तो भयो यो चाहिँ हुन्छ। ल साराम त सबैले 9 नम्बरको क्वेसन साराम त यो 9 नम्बरको इभ्यालुएट 0 to 1 tan इन्भर्स x डिवाइड बाइ x युजिङ गसियन 3 पोइन्ट फर्मुला भनेर भएको छ है। यहाँनिर 4 नम्बरको मात्रै छ यो चाहिँ। ल अब यसमा एउटा सानो कुरा चाहिँ मैले नोट गरेर भन्छु है। यसमा चाहिँ हाम्रो अब साइन कस ट्यान यस्तो ट्रिग्नोमेट्रिक टर्म आयो भने हामीले क्याल्कुलेटरमा चाहिँ के गर्नुपर्छ त कुन मोडमा लानुपर्छ अरे रेडियन मोडमा लानुपर्छ है जहिले पनि है। साइन कस ट्यान यो टर्महरु आयो भने चाहिँ हामीले रेडियन मोडमा लाने है जहिले पनि बुझ्नुभयो। रेडियन मोडमा लगेर गर्ने है क्याल्कुलेटरमा। अब तपाईहरुले त्यो भ्यालु पछि गएर त्यो सेट गर्नुहुन्छ नि भ्यालु हैन सेट गर्दाखेरि के गर्ने त रेडियन मोडमा लगेर गर्ने है हुन्छ। अनि आन्सर चेक गर्ने हजुर लानी पनि भन्दिनु न। रेडियन मोडमा लानलाई के गर्नुपर्छ शिफ्ट र मोड थिच्नुस् त शिफ्ट र मोड थिच्ने हैन शिफ्ट र मोड त्यसपछि रेडियन कतिमा छ 4 नम्बरमा छ हैन 4 मा छ अनि 4 गर्ने अनि अब चेक गर्ने के अब कति आउँछ अनि अब बल्ल राइट आन्सर आउँछ है। अरु बेला चाहिँ नर्मल अरु बेला अरु काम गर्दाखेरि चाहिँ फेरि त्यसैमा लाने है डिग्री मोडमा लाने है शिफ्ट र मोड गर्ने अनि डिग्री मोड कतिमा छ 3 मा छ हैन। अरु हिसाब गर्दाखेरि डिग्रीमै गर्दा हुन्छ। तर साइन कस ट्यान यस्तो टर्महरु आयो भने जुनसुकै क्वेशनमा पनि है यो न्यूमेरिकल मेथड भरि नै यो युज हुन्छ है। हाम्रो चाहे त्यो अगाडि क्वेशनमा होस् हैन ल्याग्रेन्जमा जहाँ पनि यो युज गर्ने है यो डिग्री रेडियनमै लाने है जहिले पनि ट्यान कस यस्तो ट्रिग्नोमेट्रिक टर्म आयो भने चाहिँ है। अरु बेला चाहिँ अब एक्सपोनेन्शियल आयो भने फरक परेन है। यो क्वेशन गर्नुस् है। ल यो क्वेशन गर्नुस् हैन अब बुझ्नु आएन भने मलाई सोध्दा हुन्छ है 3 पोइन्ट युज गर्ने है त्यसमा अनि आन्सर पनि चेक गर्नुस् है। यसबाट एकदम क्वेशन सोधिरा हुन्छ है। ल अब हाम्रो कति छ टाइम अझ छ हैन। ल त्यसो भए म अब हाम्रो यो च्याप्टर 4 को चाहिँ ल सक्यो है यति हो च्याप्टर 4। अब एकदम सजिलो चाहिँ एउटा च्याप्टर छ है यो हामीले ल अब यो च्याप्टर 4 को चाहिँ सक्यो है यो गसियन पनि सक्यो हैन। अनि रोमबर्जको आफै ट्राई गर्नु है हिजो एउटा गराएको थिएँ त्यो एउटा गर्नु है आफैले त्यहाँ क्वेशन छ। ल अब हामी एउटा नयाँ च्याप्टरको अलिअलि अब इन्ट्रोडक्सन गरौँ है आज। यो सिम्पल च्याप्टर छ त्यसैले म गरिहालेँ है यसलाई। अब हामीले यो लिनियर अल्जेब्रिक इक्वेसन है यो हाम्रो च्याप्टर अब यो कति हो 5 हो है युनिट 5 हो। लिनियर अल्जेब्रिक इक्वेसनलाई सल्भ गर्ने यो सिम्पल च्याप्टर छ है एकदम सिम्पल छ म्याट्रिक्सको त्यो क्याल्कुलेसन हो। हामीले यो थर्ड सेमिस्टरमा म्याथमा पढिसकेको कुरा हो है यो हैन। अब यो हामीले गर्दै गयो भने याद आउँछ त्यो कुरा है। थर्ड सेमिस्टरमा म्याथमा यो हुन्छ है सबै यो गस इलिमिनेसन मेथड गस इलिमिनेसन विथ पार्शियल पाइभोटिङ हैन गस जोर्डन मेथड यो सबै हुन्छ है उसमा थर्ड सेममा हाम्रो म्याथमा हुन्छ यो। ल अब म यसको हल्का इन्ट्रोडक्सन गर्छु हैन। ल सर त्यो अहिलेको चाहिँ क्वेशन छ नि tan इन्भर्स x by x त्यसको चाहिँ त्यो क्याल्कुलेटरमा हान्दा त म्याथ एरर आउँछ सर। म्याथ एरर आउँछ हजुर हेरौँ है tan रेडियन लानुभयो रेडियनमै छ सर। रेडियनमा लगेर के गर्ने इन्टिग्रेसन म चेक गरेँ है tan इन्भर्स नै हान्नु भयो नि हैन tan इन्भर्स x डिवाइड बाइ x हैन डिवाइड बाइ x कति आयो 0 to 1 डिवाइड बाइ 0 भएर भएको क्या हैन म्याथ एरर आउँछ र म्याथ एरर आयो मेरो टाइम लिइरहेछ है के भन्छ यहाँनिर मेरो त आयो त भ्यालु 10 छैन आएको म त 0.9159 आइरहेछ मेरो। सर हजुरले यो tan इन्भर्स x by x हान्नु भएको हैन tan इन्भर्स x by x हानेको मैले रेडियनमा लगेर है रेडियनमा मोड लगेर है रेडियन मोडमा लगेर मेरोमा कति देखायो भने 0.9159 देखाइरहेछ है आन्सर। हस् सर ल चेक गर्नु है फेरि tan इन्भर्स हान है त्यहाँ फेरि के मिस्टेक भएको होला यसो हेर है
मेरो पनि म्याथ हिटर देखायो त म्याथतिर देखायो हो र रेडियनमा छ नि हैन क्याल्कुलेटर छ सर आर मा छ सर आरमा छ हैन मेरोमा त फेरि देखाएन त यसलाई त्यस्तो हाम्रो मिस्टेक भयो इन्टिग्रेसन 0 to 0 अनि x तल x हान्नु भएको tan इन्भर्स x by x एक्स त्यही हानेको सर पक्नै म फेरि ट्राई गर्छु सर भन्दै गर्नु न म ट्राई गर्दै गर्छु अरु पढाउँदै गर्नु न ल ल ल अब हाम्रो चाहिँ अब लिनियर अल्जेब्रिक ALGEBRIC लिनियर अल्जेब्रिक इक्वेसन अब लिनियर अल्जेब्रिक इक्वेसनलाई सल्भ गर्ने है हामीले अब न्यूमेरिकल मेथडबाट है अब हामी नन लिनियर इक्वेसनहरु चाहिँ हामीले च्याप्टर 2 मा सल्भ गरेको हैन त्यो न्यूटन र्याप्सन मेथड सेकेन्ड मेथड बाइसेक्सन मेथड तिनीहरु चाहिँ कसको लागि हो त नन लिनियर इक्वेसनको लागि चाहिँ तिनीहरु चाहिँ युज हुन्छ है जस्तो अब x² + 2x + 3 = 0 हैन यस्तोलाई हामीले सल्भ गर्यौं हैन च्याप्टर 2 मा न्यूटन र्याप्सन मेथड थियो हैन बाइसेक्सन मेथड हैन सेकेन्ड मेथड होला हैन यसरी हाम्रो 3-4 वटा मेथडले हामीले गरेको हैन सल्भ गरेको हैन x को भ्यालु फाइन्ड गरेको नि हैन अब हामीले के गर्छौं त लिनियर इक्वेसनलाई सोलुसन गर्छौं है लिनियरको लागि अरु मेथडहरु छ है अब यो नन लिनियरको लागि चाहिँ तिनीहरु भयो हैन अब हामीले लिनियर अल्जेब्रिक इक्वेसनको लागि चाहिँ कस्तो कस्तो मेथडहरु युज हुन्छ भनेर अब हेर्छौं है ल अब लिनियर अल्जेब्रिक इक्वेसन भनेको कस्तो इक्वेसन हुन्छ पहिला त्यो हेरौं है इक्वेसन in the form of ल अब यो सबै यस्तो टाइपको इक्वेसनलाई चाहिँ लिनियर अल्जेब्रिक इक्वेसन भनेर भन्छ है कस्तो टाइपको भन्दाखेरि यस्तो फर्ममा छ भने है a1x1 plus a2x2 plus dash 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 plus anxn equals to b हो यस्तो फर्ममा यदि हाम्रो कुनै पनि इक्वेसन छ भने त्यसलाई भन्छ लिनियर अल्जेब्रिक इक्वेसन भनेर भन्छ है अब एक्जाम्पल हेरौँ है जस्तो 2x plus 4y plus 3z equals to 5 ल अब यो यस्तो फर्ममा छ कि छैन हेर छ नि हैन a1 को सट्टामा 2 छ हैन अब x1 x2 x3 यो जे पनि हुन सक्छ है x y z जे पनि हुन सक्छ है हैन भनेपछि यहाँ डिग्री चाहिँ 2 हुँदैन के डिग्री चाहिँ 1 डिग्रीको मात्र हुन्छ है यसमा पावरमा कुनै पनि स्क्वायर यस्तो टर्महरु आउँदैन है सिंगल डिग्रीको हुन्छ यिनीहरु हैन यस्तो फर्ममा हुन्छ है जस्तो अब अर्को एक्जाम्पल जस्तो अब 5x0 plus 6x1 plus 4x2 equals to 7 ल यो पनि के भयो त लिनियर अल्जेब्रिक इक्वेसन हैन किनभने यस्तो फर्ममा छ नि त हैन यो a1 को सट्टामा 5 छ x1 को सट्टामा x0 छ हैन यस्तो टाइपको इक्वेसनलाई भन्छ लिनियर अल्जेब्रिक इक्वेसन भन्छ है यस्तोमा चाहिँ हाम्रो स्क्वायर क्यूब हैन डिग्री चाहिँ 1 भन्दा माथि आउँदैन है डिग्री चाहिँ 1 हुन्छ यसको म्याक्सिमम डिग्री चाहिँ 1 मात्र हुन्छ है ल अब भेरिएबल चाहिँ जति पनि हुन सक्छ है यो कहिले 4 वटा पनि हुन सक्छ x y z यहाँ तीनटा छ भेरिएबल हैन कसैमा के हुन सक्छ a b c d हैन 4 वटा पनि हुन सक्छ 5 वटा हुन सक्छ जति पनि हुन सक्छ है भेरिएबलमा चाहिँ अब यो पनि तीनटा भेरिएबलको भयो हैन जस्तो अब हामीलाई अब दुईटा भेरिएबलको हेरौँ है 3x plus 2y equals to 10 यो कतिवटा भेरिएबलको भयो यो दुईटा भेरिएबलको भयो हैन यो पनि लिनियर अल्जेब्रिक इक्वेसन हो है यो पनि किनभने त्यस्तै फर्ममा छ हैन a1 को सट्टामा 3 छ x1 को सट्टामा x छ हैन अनि a2 यस्तो फर्ममा छ के इक्वल्स टु b अब अर्को हेरेर गरौँ है ल एउटा 4x plus 5y equals to 8 ल हैन यो दुईटा के हो त यिनीहरु के हो त अल्जेब्रिक लिनियर अल्जेब्रिक इक्वेसन हो हैन अब यस्तो हामीलाई इक्वेसन दियो भने हामीले यसलाई सल्भ गर्न सकिन्छ सल्भ गर्नु भनेको x र y को भ्यालु फाइन्ड गर्नु त हो नि हैन x र y को भ्यालु कति हुन्छ भनेर फाइन्ड गर्ने हो हामीले हैन अब यो हामीले सानो क्लासमा गरिसकेको क्वेशन हैन यस्तो दुईटा इक्वेसन अनि दुईटा भेरिएबल भएको गरेको हो नि हैन कसरी गरिन्छ यसकोलाई याद आयो कसैलाई यस्तो यदि हामीलाई दुईटा इक्वेसन छ दुईटा भेरिएबल छ भने हामीले x र y को भ्यालु फाइन्ड गर्न सक्छौं सकिन्छ हैन त्यसको लागि चाहिँ हाम्रो दुई तीनवटा मेथड थियो हैन इलिमिनेसन मेथड भनेर भन्छ हैन के गरिन्थ्यो हामीले यसबाट चाहिँ y को भ्यालु निकाल्ने अनि त्यसलाई यसमा पुट गर्दिने हैन कसरी गर्न सकिन्छ हामीले नर्मल मेथडबाट पहिला यो इक्वेसन लिएर y को टर्ममा लेख्ने हैन y इक्वल्स टु कति हुन्छ 10 - 3x / 2 होला हैन अब यो y लाई हामीले के गरिन्थ्यो यो अर्को इक्वेसनमा राखिन्थ्यो हैन राख्दाखेरि अब x को टर्ममा आउँछ सबै हो प्लस अब कति हुन्छ 5 y को सट्टामा कति राख्नु पर्यो यो राख्नु पर्यो हैन यस्तो हामीले सानो क्लासमा गरिसक्यौं हैन यो इलिमिनेसन मेथड हो के भन्छ यसलाई हैन
यसरी गर्दाखेरि हामीले अब यसबाट x को भ्यालु निक्लिन्छ अनि त्यो x को भ्यालुलाई फेरि यसमा राख्दाखेरि y को पनि निस्किन्छ हैन। भनेपछि यो चाहिँ हाम्रो नर्मल एनालाइटिकल मेथड हो है। अब हामीले यही कुरालाई हामीले न्युमेरिकल मेथडबाट कसरी गर्ने हैन। अब हामीलाई चाहिँ एउटा कुरा के थाहा हुनु पर्यो, जतिवटा भेरिएबल छ त्यतिवटा इक्वेसन हुनुपर्छ हैन सोलुसन आउनुको लागि हैन। जस्तो यहाँ तीनटा भेरिएबल छ हैन यो इक्वेसनमा, यो 2x + 4y + 3z हैन। यसमा तीनटा भेरिएबल छ भनेपछि हामीलाई कतिवटा इक्वेसन चाहिन्छ सल्भ गर्नको लागि, तीनटा चाहिन्छ हैन। जतिवटा भेरिएबल त्यतिवटा चाहिँ हामीलाई के चाहिन्छ इक्वेसन चाहिन्छ हैन, नत्र भने सल्भ हुँदैन। जस्तो यसमा दुईटा भेरिएबल थियो x र y भनेपछि यो दुईटा इक्वेसन चाहियो हैन सल्भ गर्नको लागि। यसमा तीनटा छ भने हामीलाई तीनटा इक्वेसन चाहियो हैन, चारवटा छ भने चारवटा है। यो कुरा चाहिँ तपाईहरुलाई थाहा छ होला हैन। जतिवटा इक्वेसन त्यतिवटा भेरिएबलको जतिवटा भेरिएबल त्यतिवटा इक्वेसन हुनुपर्छ सोलुसन आउनको लागि हैन। ल अब यो त नर्मल मेथडबाट यसरी सल्भ गरिन्छ हैन। अब हामीले यसलाई अब न्युमेरिकल मेथडबाट कसरी सल्भ गर्ने हैन, त्यसको लागि हाम्रो दुईटा तरिकाहरु छन् है। यो टु मेथड्स अफ सोलुसन छ है। ल टु मेथड्स, अब हामीले यो सबै पढ्छौं है, टु मेथड्स अफ सोलुसन है। अब न्युमेरिकल मेथडमा कसरी गरिन्छ त्यो कुरालाई हैन। अब दुईटा तरिका छ है यसको लागि। एउटा हुन्छ इलिमिनेसन एप्रोच भन्छ, इलिमिनेसन। अब हामीले सबै एक एक गर्दै पढिन्छ है। एलिमिनेसन एप्रोच, इलिमिनेसन एप्रोच। अर्को हुन्छ हाम्रो इटरेटिभ टेक्निक भन्छ है, ITERAT इटरेटिभ टेक्निक। ल अब हामीले दुईटै पढिन्छ है। अब इलिमिनेसन मेथडमा पनि हाम्रो 3-4वटा मेथडहरु छ है। अब हामीले यो सबै एक एक गर्दै हामीले एकछिनमा हेरौँला है। गॉस इलिमिनेसन यो हामीले फर्स्टमा पढिन्छ है, सबभन्दा पहिला यो पढ्छौं हामीले। अर्को हुन्छ हाम्रो गॉस जोर्डन हुन्छ है, GAUSS गॉस। एक्जाममा चाहिँ हामीले यो सबैको गॉस भएर हामीले झुकिरा हुन्छ है, यो याद गर्ने है। गॉस इलिमिनेसन भनेको अर्कै हो, गॉस जोर्डन भनेको अर्कै हो, फेरि अझ गॉस त यहाँ थुप्रै छ यहाँ है। अब यहाँ अर्को छ फ्याक्टराइज LU डिकम्पोजिसन भन्ने हुन्छ, डिकम्पोजिसन है। अब यो तीनटा भयो हैन। ल तीनटा मात्र गरौँला। त्यसपछि अब इटरेटिभ टेक्निकमा पनि हाम्रो 2-3वटा हुन्छ है। ल यसमा अब यहाँ लेख्छु है। यसमा फेरि अझ यहाँ पनि गॉस नै छ, गॉस ज्याकोबी, GACOBI। ल हेरौँ त सबैमा गॉस छ। हामीले एक्जाममा झुकिने हैन है, एउटाको अर्कोमा चाहिँ एप्लाई गर्ने हैन है। सबैको फरक फरक अल्गोरिदम हुन्छ। त्यसैगरी अब यो गॉस अर्को यो पनि गॉस छ, गॉस साइडेल छ, SIE साइडेल है। ल हेरौँ त गॉस इलिमिनेसन, गॉस जोर्डन हैन। यो गॉस भन्ने मान्छेले चाहिँ अर्को फरक फरक मान्छेसँग मिलेर चाहिँ फरक फरक बनाएको रहेछ हैन। गॉस इलिमिनेसन एउटाले अर्कोले बनायो होला, गॉस जोर्डन हैन, गॉस र जोर्डन मिलेर अर्को टेक्निक बनायो, गॉस र ज्याकोबी मिलेर अर्को बनायो, गॉस र साइडेल मिलेर अर्को बनायो हैन। यसरी त्यसैले झुकिनु भएन है, गॉस हुन्छ अगाडि हैन। हामीले चाहिँ यो आज म सिम्पल एउटा मात्र गर्छु है। ल गॉस इलिमिनेसन हेरौँ, त्यसपछि आजको क्लास सकिन्छ है। ल एकदम सजिलो छ, त्यसैले गर्यो है। ल हामीले यो सानो यो थर्ड सेममा पढिसकेको कुरा है। ल फर्स्टमा गॉस इलिमिनेसन हेरौँ है। ल गॉस इलिमिनेसन मेथड है। ल नामबाटै थाहा हुन्छ हामीले इलिमिनेसन भनेपछि एक एक गर्दै हटाउनु पर्छ है यसमा एलिमेन्टहरु। अब कहिले कसरी गरिन्छ भन्ने कुरा म हेर्छु है। ल यसमा पनि हाम्रो दुईटा तरिकाहरु हुन्छ हैन। एक्जाममा हामी तोकेर भन्दैन, कहिलेकाहीँ तोकिहाल्यो भने चाहिँ तपाईहरुले त्यसरी गर्नु होला है। एउटा हुन्छ फरवर्ड इलिमिनेसन, खासै तोकेको हुँदैन तै पनि अब भन्नु पर्यो हैन। तोकिहाल्यो भने पनि एउटै छ, टेक्निक फरक छ हैन, हाम्रो प्रोसेस चाहिँ एउटै हो है। एउटा फरवर्ड एउटा हुन्छ ब्याकवर्ड हुन्छ है, ब्याकवर्ड इलिमिनेसन। ल भनेपछि गॉस इलिमिनेसन मेथड चाहिँ हामीले दुईटा तरिकाबाट गर्न सकिन्छ, एउटा फरवर्ड इलिमिनेसन गरेर, अर्को चाहिँ ब्याकवर्ड इलिमिनेसन गरेर है। अब पहिला फरवर्डबाट कसरी गर्ने म त्यो भन्छु है हैन। फरवर्डको भन्छु अनि ब्याकवर्डको चाहिँ त्यसै गरी नै गरिन्छ। अब त्यसको चाहिँ आफै गर्न पनि सकिन्छ है। एक्जाममा केही पनि तोकेन भने हामीले जुनबाट गर्दा पनि हुन्छ हैन, खासै तोकेर आउँदैन है। म्याथमा भएको भए चाहिँ हामीलाई तोकेर भन्थ्यो है, पहिला पहिला थर्ड सेममा चाहिँ युज गॉस इलिमिनेसन विथ फरवर्ड इलिमिनेसन भन्थ्यो पहिले है। युज गॉस मेथड विथ ब्याकवर्ड इलिमिनेसन भन्थ्यो हैन। त्यसरी तोकेर भन्यो भने अब स्पेसिफिक गर्नुपर्छ, केही पनि भनेन भने गॉस इलिमिनेसन मात्र भन्यो भने जुनसुकै गर्दा पनि हुन्छ है। नर्मली फरवर्ड चाहिँ अब सजिलो लाग्छ मलाई चाहिँ है। जुन सजिलो लाग्छ त्यही गर्नु होला है।
हाम्रो अब कोर्समा चाहिँ इलिमिनेसन मात्र भनेको छ, त्यसैले दुईटै चाहिँ म पढाइदिन्छु है। ल ल अब पहिला फरवर्डमा के गरिन्छ हेरौँ है। फरवर्डमा गस फरवर्ड इलिमिनेसन भनौँ न यसले हैन, गस पनि छ अगाडि, गस फरवर्ड इलिमिनेसन। अब यो क्वेसन चाहिँ के छ भन्दाखेरि हाम्रो इक्जाममा चाहिँ एकदम सजिलो क्वेसन हो, तर स्टुडेन्टहरूले चाहिँ यसमा हाम्रो सानो माइनर मिस्टेक गरेर बिगारिरहेको हुन्छन् है। एउटा ठाउँमा लेख्नुपर्ने कुरा अर्कोमा लेखिदिएर हुन्छ हैन, कहिलेकाहीँ प्लस माइनसको मिस्टेक धेरै भइरहेको हुन्छ है। त्यसैले बरु यो क्वेसनलाई अलि टाइम दिएर हैन, गाह्रो छैन, सजिलो छ, तर क्याल्कुलेसन मिस्टेक धेरै हुन्छ क्या यो क्वेसनमा है। त्यसैले त्यसमा ध्यान दिने है, सबभन्दा गाह्रो केही पनि छैन, सजिलो छ एकदम। ल अब गस फरवर्ड इलिमिनेसनमा हामीले के गरिन्छ है। ल यो कुरा लेख्नु पर्यो है। गिभन सिस्टम इज converted to upper triangular matrix, upper triangular triangular matrix। यसमा चाहिँ म्याट्रिक्सको कन्सेप्ट आउँछ है, म्याट्रिक्स भनेर तपाईले पढ्नुभयो होला हैन, म्याट्रिक्स। ल अब अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्ने कतिलाई याद छ है। ल यसो हेरौँ है। ल अप्पर ट्रायंगुलर म्याट्रिक्समा हाम्रो सिस्टमलाई चाहिँ केमा कन्भर्ट गर्नुपर्ने हुन्छ, अप्पर ट्रायंगुलर म्याट्रिक्समा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ है। ल अप्पर ट्रायंगुलर म्याट्रिक्स भनेको कस्तो हो त्यो पहिला हेरौँ है। जस्तो हेरौँ, जस्तो A1 B1 C1 है, त्यो तीनटा मात्र छ भने है यो म्याट्रिक्स हो है। A2 छैन है यहाँनिर चाहिँ हाम्रो अप्पर चाहिँ कस्तोलाई भन्छ है म देखाउँछु। 0 B2 C2 हैन। अब यहाँ 0 0 C3 है। ल हेरौँ त, यस्तोलाई चाहिँ अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्छ है। हामीले म्याट्रिक्समा पढ्न त पढेको होला +2 मा पनि हैन। भन्नुको मतलब यो माथि यस्तो ट्रायंगल जस्तो बन्यो हैन, यी अप्पर माथि बन्यो नि त हैन। लोवरको चाहिँ सबै 0 हुन्छ है, यो तल हैन। यो अप्पर ट्रायंगुलर म्याट्रिक्समा चाहिँ यताको यो तीनटा एलिमेन्ट यो 0 भयो हैन। माथि एउटा ट्रायंगल यसरी भन्छ कि डायगोनल भन्दा माथि एउटा ट्रायंगल बन्छ भने त्यसलाई अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्छ है। जस्तो 1 2 3 0 4 6 हैन, 0 0 7। ल यस्तो एउटा एक्जाम्पल हेरौँ। ल यो कुन म्याट्रिक्स हो त, अप्पर ट्रायंगुलर म्याट्रिक्स हो हैन। यसमा हेरौँ त, यो डायगोनल भन्दा माथि डायगोनल हेर्ने है हामीले। यो डायगोनल भन्दा माथि हेरौँ त, माथि एउटा ट्रायंगल बन्यो हो, यस्तोलाई भन्छ अप्पर ट्रायंगुलर म्याट्रिक्स हैन। डायगोनल भन्दा माथि बन्यो भने चाहिँ अप्पर ट्रायंगुलर हुन्छ, यदि डायगोनल भन्दा चाहिँ तल बन्यो भने चाहिँ के हुन्छ, लोवर ट्रायंगुलर म्याट्रिक्स हुन्छ है यो कुरा। अब फरवर्डमा चाहिँ हामीले अप्पर बनाउनु पर्छ हैन। अब ब्याकवर्ड इलिमिनेसनमा के गरिन्छ, हामीले लोवर ट्रायंगुलर म्याट्रिक्स बनाउनु पर्छ है। अप्पर भनेको बुझ्नुभयो हैन, डायगोनल भन्दा यो डायगोनल हो हैन, डायगोनल भनेको बुझ्नुहुन्छ हैन। डायगोनल भन्दा माथि ट्रायंगल छ भने है, ट्रायंगल भन्नुको मतलब नन जेरो एलिमेन्ट है। डायगोनल भन्दा माथि नन जेरो एलिमेन्ट छ भने त्यसलाई अप्पर ट्रायंगुलर म्याट्रिक्स हैन। डायगोनल भन्दा तल नन जेरो एलिमेन्ट छ भने त्यसलाई भन्छ लोवर ट्रायंगुलर म्याट्रिक्स है। डायगोनललाई चाहिँ हामीले बेस मान्नु पर्यो है। अब गस फरवर्डमा के गरिन्छ, हामीले यो एलिमेन्टहरुलाई 0 पारिन्छ के है। यो तीनटालाई 0 पारिन्छ है। अब कहिलेकाहीँ चारवटाको उसको पनि दिन सक्छ है, फेरि यो जहिले पनि तीनटा भेरिएबलको मात्र छ भन्ने हुँदैन है, चारवटामा पनि त्यही कुरा गर्ने हो है। तर एक्जाममा धेरै जसो तीनटा भेरिएबलको सोधिरहेको हुन्छ है। ल एउटा क्वेसन गरौँ अनि त्यसपछि हामीले कसरी गरिन्छ थाहा भइहाल्छ है। ल एकदम सिम्पल छ। ल एउटा क्वेसनमा उसको हेरेँ है, एक्जाम क्वेसन। ल यसमा चाहिँ माइनर क्याल्कुलेसन मिस्टेक मात्र हुन्छ, अरु केही पनि हुँदैन है। अरु यसमा के फर्मुला पनि याद गर्नु पर्दैन हैन, यतिकैको मिल्छ, तर क्याल्कुलेसन मिस्टेक भइरहेको हुन्छ है। यो एक्जाममा चाहिँ कहिले 8 मार्क्समा कहिले 10 मार्क्समा पनि सोध्छ है। एकदम सजिलो छ, 10 मार्क्समा 8 मार्क्समा सोध्छ है। भनेपछि 10 र 8 मार्क्स चाहिँ आउने रहेछ हाम्रो है। ल अब यो मैले धेरै भेटाइन, इलिमिनेसन चाहिँ खासै धेरै सोधेको छैन। एकचोटि यो 2020 मा चाहिँ एकचोटि देखाइदिएँ है मैले। ल यो 9 नम्बरमा है, हेरौँ के भनेछ हेरौँ। एक्जाममा यो कहिलेकाहीँ अब यसरी क्वेसनको फर्ममा पनि सोधिन्छ हैन। ल यो 9 नम्बरमा हेरौँ त, के छ यहाँ। ल 9 मा के भनिरहेछ, सोल्भ द फलोइङ सिस्टम अफ इक्वेशन्स बाई गस बेसिक
गस इलिमिनेसन मेथड भनिरहेको छ हैन। भनेपछि यसमा फरवर्ड गर ब्याकवर्ड गर केही पनि भनेको छैन हैन। भनेपछि हामीले जुनसुकै गर्न पनि मिल्छ है। खासै तोकेर भन्दैन यसमा चाहिँ न्युमेरिकल मेथडमा हैन। म्याथमा चाहिँ भन्थ्यो, तैपनि म दुईटै भनिदिन्छु हैन। त्यो एउटै प्रोसेस छ के, खासै गाह्रो छैन। ल अब यो क्वेसन हामीले गरौँ है। यसमा के छ, यो तीनटा इक्वेसन दिएको छ हामीलाई हैन। यो तीनटा भेरिएबलको छ है यसमा। भनेपछि तीनटा भेरिएबल छ भने कतिवटा इक्वेसन हुनु पर्यो हामीसँग? तीनटा इक्वेसन हुनै पर्यो हैन, नत्र भने आन्सर आउँदैन हैन। यदि चारवटा भेरिएबलको थियो भने हामीलाई चारवटा दिन्थ्यो है। हामीलाई चाहिँ धेरै जसो तीनटाको दिँदा हुन्छ है। चारवटाको अलि लेन्दी हुन्छ, दुईटाको छोटो हुन्छ है, तीनटाको सम्म ठिक्क हुन्छ है। र यो क्वेसनलाई हामीले गरौँ है। कसरी गर्ने, यसमा एक दुईवटा टेक्निकहरु पनि सिकाउँछु कसरी गर्ने भन्ने कुरा। ल म्याथमा गरिसकेको कुरा हो। ल सबैले लेखौँ क्वेसन। solve the questions using के त गस इलिमिनेसन है। गस इलिमिनेसन मेथड। यसमा चाहिँ फरवर्ड ब्याकवर्ड केही पनि भनेको छैन है। त्यसैले हामीले अब फरवर्डबाट हेरौँ है। ब्याकवर्डको पनि त्यस्तै हो प्रोसेस सेम। ल हामीलाई इक्वेसन कस्तो दिएको छ भन्दाखेरि x माइनस y प्लस सबैले लेखौँ है 3z = 3 एउटा इक्वेसन यो। अब तीनटा भेरिएबलको छ हैन, भनेपछि कतिवटा इक्वेसन हुनु पर्यो? तीनटा इक्वेसन हुनै पर्यो हैन, नत्र भने आन्सर आउँदैन। त्यसैगरी 2x प्लस y प्लस 4z हैन = 7 हो। अर्को 3x प्लस 5y माइनस 2z = 6। ल यो तीनटा इक्वेसन छ है। अब यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। सल्भ गर्नु भनेको मतलब हामीले x y र z को भ्यालु चाहिँ फाइन्ड गर्ने है। x y र z को भ्यालु फाइन्ड गर्नु पर्यो हैन। सल्भ गरौँ भनेको त्यही त हो नि, बाइ युजिङ गस इलिमिनेसन मेथड है। ल अब यसलाई चाहिँ हामीले पहिला म्याट्रिक्स फर्ममा लेखौँ है। कतिले आउँछ म्याट्रिक्स फर्ममा लेख्नु? ल अब इन म्याट्रिक्स फर्म लेख्नु। म्याट्रिक्स फर्म है। म्याट्रिक्स फर्ममा चाहिँ यसलाई यो इक्वेसनहरुलाई लेखौँ है। ल कस्तो होला म्याट्रिक्स फर्ममा लेख्दा? लेख्न आउँछ हैन। यो 1 यो सबैको कोएफिसिएन्ट लेख्नु पर्छ हैन। 1 - 1 हैन, सबैको कोएफिसिएन्टहरु लेख्ने है। 3 2 1 4 3 5 -2 हो। यति नै हो हैन। 1 - 1 3 2 1 4 3 5 9 हैन। सबैको कोएफिसिएन्ट लेख्यौं है हामीले। ल म्याट्रिक्स फर्ममा लेख्नलाई यसरी लेख्नु पर्यो हैन। अब हाम्रो भेरिएबल चाहिँ यसमा लेख्नु पर्यो। कतिवटा छ? तीनटा छ हैन, x y र z। अब इक्वल्स टु अब b को एलिमेन्ट चाहिँ लास्टको एलिमेन्टहरु यहाँ लेख्नु पर्यो। 3 7 र 6 छ हैन। 3 7 6। ल हामीले म्याट्रिक्स फर्ममा चाहिँ यसरी लेखिन्छ है हैन। सबैको कोएफिसिएन्टहरु यसमा लेख्ने, अनि भेरिएबलहरु यहाँ लेख्ने, अनि b को पछाडीको एलिमेन्ट इक्वल्स टु पछाडीको चाहिँ यता लेख्ने है। कहिलेकाहीँ अब चारवटाको पनि दिन सक्छ है तपाईहरुलाई हैन। अब खासै दिएको त छैन, तर रेयरली हुन्छ त्यो हैन। चारवटा छ भने चारवटा लेख्नु पर्यो है। ल म्याट्रिक्स फर्ममा चाहिँ यो लेख्ने यसरी लेखिन्छ है। ल अब हामीले चाहिँ यसलाई चाहिँ कुनै म्याट्रिक्स A भनेर मान्न सकिन्छ हैन। यसलाई चाहिँ x म्याट्रिक्स भनेर मान्न सकिन्छ, यसलाई B मान्न सकिन्छ है। यसलाई यो A भनेको एउटा म्याट्रिक्स, यो म्याट्रिक्सलाई A भनेको है। यो x भनेको यो म्याट्रिक्स भयो हैन। यो कति इन्टु कति भयो? 3 इन्टु 3 को म्याट्रिक्स हैन। तीनटा रो छ, तीनटा कलम छ हैन। यो कति भयो? यो तीनटा रो छ, एउटा कलम छ हैन। यो चाहिँ 3 इन्टु 1 को म्याट्रिक्स भयो। यो कतिको भयो? यो पनि 3 इन्टु 1 को म्याट्रिक्स भयो हैन। A भनेको यो म्याट्रिक्स, x भनेको यो म्याट्रिक्स, B भनेको यो म्याट्रिक्स हैन। ल अब फर्स्ट काम भनेको हामीले एउटा अगुमेन्टेड म्याट्रिक्स भनेर हामीले म्याथमा पहिला यो कतिलाई याद छ हैन। पहिला यो लेख्नुपर्छ है, अगुमेन्टेड म्याट्रिक्स। अगुमेन्टेड म्याट्रिक्स भनेको के हो र है? अगुमेन्टेड म्याट्रिक्स भनेको केही सजिलो हो। A अनि यो दुईटा यस्तो सेमिकोलन अनि B, यसलाई भन्छ अगुमेन्टेड म्याट्रिक्स भनेर भन्छ है। A सेमिकोलन B भनेपछि यता A को एलिमेन्ट लेख्नु पर्यो, यता B को एलिमेन्ट लेख्नु पर्यो हैन। x को एलिमेन्ट लेख्नु भएन भन्नुहुन्छ है। ल अब यो यसलाई कसरी लेखिन्छ होला हेरौँ है। ल A भनेको कति हो? A भनेको यो एलिमेन्टहरु हैन। 1 - 1 3 2 1 4 3 5
-2 है। अगमेन्टेड म्याट्रिक्स भनेको A सेमिकोलन B हो है। ल अब यहाँ सेमिकोलन दिनु पर्यो हैन सबैको यता हो। अब B को एलिमेन्ट B भनेको यो म्याट्रिक्स हो हैन। भनेपछि यो यहाँ कति हुनुभयो 3, यहाँ कति हुनुभयो 7, यहाँ कति हुनुभयो 6 हैन। हामीले A र B लाई चाहिँ सँगै लेखेको हो, केही पनि हैन है। यो A र X यो X लाई चाहिँ हटाइदिएर हैन सल्भ गर्न सजिलो होस् भनेर है। अगमेन्टेड म्याट्रिक्स भन्छ है यस्तोलाई चाहिँ, सँगै लेख्नुलाई के भन्छ त अगमेन्टेड म्याट्रिक्स हैन A र B को। ल यहाँसम्म ठिक छ अहिलेसम्म बुझिरहनु भएको? ल ल हुन त यो पढिसकेको कुरा हो हैन। ल त्यही भएर हो त्यसैले पनि अब ल ल अब हामी गरिन्छ यसमा है। म स्टेपहरु भन्छु है, सर र यता स्टेप भन्छु। अब मैले के भने भन्दाखेरि यो फरवर्डबाट गर्नु छ भने के गर्नुपर्छ रे, कुन अपर ट्रायंगुलर म्याट्रिक्समा चाहिँ लानुपर्छ भने हो। ल यस्तो म एउटा बनाए यो तीनटा अहिले तीनटा म्याट्रिक्स हैन। यो चाहिँ x भयो, यो y, यो z हैन। यो x को कोएफिसिएन्ट यो हैन, y को यो, z को यो है। यो तीनटा भयो हैन। यो यिनीहरुलाई चाहिँ यो कोएफिसिएन्ट मानौं है। भनेपछि हामीले फर्स्ट स्टेप भने के गर्नुपर्छ भन्दा अब अपर ट्रायंगुलर म्याट्रिक्स बनाउन चाहिँ कुन कुन जेरो पार्नु पर्यो। एउटा यो जेरो पार्नु पर्यो हो, यो जेरो पार्नु पर्यो हैन, यो जेरो पार्नु पर्यो, यो पनि जेरो पार्नु पर्यो हैन। यो जेरो पार्नलाई हामीले यसको युज गर्नुपर्छ है। भन्नुको मतलब यसको युज गरेर हामीले यो र यो जेरो पार्नु पर्यो है फर्स्ट स्टेपमा। पहिलो स्टेप भनेको के गर्नु पर्यो त, यो र यो एलिमेन्ट जेरो पार्नु पर्यो हैन बाइ युजिङ। हजुर अनि सुरुमा त्यो 1 को ठाउँमा 1 थिएन भने त्यहाँ पनि त 1 बनाउनु पर्यो नि फर्स्टमा। यो 1 यो बनाए पनि हुन्छ नबनाए पनि हुन्छ। म नबनाएर पनि सिकाउँछु तपाईहरुलाई है। नर्मली बनायो भने चाहिँ अलि लेन्दी हुन्छ हैन। 1 बनायो भने के फाइदा हुन्छ भन्दाखेरि सजिलै हाम्रो जेरो बन्छ भनेर त्यसैले बनाउने हो हैन। नबनाएर पनि गर्न सकिन्छ, म त्यो पनि सिकाउँछु अहिले है। हामीले 1 किन बनाउँछौं भन्दाखेरि सजिलो होस् भनेर मात्र हो के हैन। 1 बाट घटाउन सजिलो हुन्छ नि त हामीलाई हैन है। यो के गर्नुपर्छ भन्दा यो युज गरेर यो र यो जेरो पार्नुपर्छ है फर्स्ट स्टेप हैन। ल अब यो स्टेप गरिहालौँ न त हैन। ल त्यसपछि सेकेन्ड स्टेप हालौँ। ल भनेपछि यसमा कसरी बुझ्नु पर्यो, यो एलिमेन्ट युज गरेर यो र यो जेरो पार्नु पर्यो हैन। अब अहिले त 1 छ रेडीमेड हैन, कहिलेकाहीँ अरु पनि आउन सक्छ हैन। 1 आउँदाखेरि सजिलो हुन्छ हामीलाई हैन घटाउनलाई हैन। अब कहिलेकाहीँ यहाँ 5 6 अर्को आयो भने कसरी गर्ने त्यो पनि यहाँ भन्छु अहिले है। ल कसरी गरिन्छ होला यसो हेरौँ है। क्याल्कुलेसन मिस्टेक नगर्नको लागि के गर्ने त्यो पनि भन्छु है म। धेरै यसोले क्याल्कुलेसन बिगारेर हुन्छ है यसमा। ल अब यसमा अब एप्लाइङ अब रो को अपरेसन गर्नु पर्यो हैन। यो चाहिँ रो 1 हो। अब यो नलेख्नु है, यो अहिले म बुझाउनलाई लेखेको। रो 2 रो 3 हो, यसै थाहा छ सबैलाई हैन। यो रो 1 यो रो 2 रो 3 हैन। ल हामीले जेरो पार्नु पर्ने कुन कुनलाई हो, यो 2 र 3 लाई जेरो पार्नु पर्ने हो। ल पहिला 2 लाई जेरो पारौँ बाइ युजिङ यो हैन। ल के गर्नु पर्ला 0 -2r1 भनेपछि यहाँ जसलाई जेरो पार्नु पर्ने त्यो पहिला लेख्नु पर्यो हैन। r2 लाई जेरो पार्नु पर्ने हो हैन। यो r2 मा पर्यो नि त 2। अब r2 अनि यस्तो। ल अब कसरी चाहिँ जेरो हुन्छ अब अलि दिमाग लाउनु पर्छ है यसमा चाहिँ। कसरी जेरो हुन्छ होला, अब यो 2 छ यो 1 छ भनेपछि यसको युज गर्नै पर्यो है। यो r1 को युज गर्नै पर्यो भनेपछि यो r2 भनेपछि कसरी गर्नु पर्यो r2 minus 2r1। बरु एक्जाममा टाइम छ भने चेक गर्दा पनि हुन्छ है आफैले ठीक छ कि छैन भनेर। r2 भनेको 2 भयो हैन। 2 minus यो 2 into r1 कति छ 1 छ हैन। 0 ठीक रहेछ। यो ठीक हुने बित्तिकै हाम्रो इक्वेसन ठीक छ भनेर चाहिँ यसो रफमा गर्दा हुन्छ है। यहाँ नगर्ने रफमा गर्ने है। ल अब यो r2 को लागि त यो इक्वेसन काम गर्यो हैन। अब यो r3 को लागि यसलाई पनि जेरो पार्नु पर्ने हो नि त हैन हामीले। अब यसको युज गरेर हैन, यसको युज भन्नुको मतलब r1 को युज गरेर हैन। ल यहाँ कति होला, अब यसलाई जेरो पार्न यो 3 लाई जेरो पार्न के गर्नु पर्ला r3 लाई जेरो पार्नु पर्ने हैन। भनेपछि यो r3 लेख्नु पर्यो अगाडि। अनि जसलाई जेरो पार्नु पर्ने त्यो यता लेख्नु पर्छ है। अब यहाँ r2 लाई जेरो पार्नु पर्यो यता r2 है। ल जे हुन्छ जसो गरेर जेरो आउँछ त्यसरी गर्ने है। यो यताउता फरक पर्दैन टर्महरु। यो r1 यता भए पनि हुन्छ यता भए पनि हुन्छ, जसो गरेर जेरो हुनु पर्यो है। जे गरे पनि हुन्छ, जसरी पनि जेरो आउनु पर्यो सक्यो है। अरु मतलब हैन। ल यो कसरी आउँछ होला यस्तो गरौँ त यसमा r3 बाट हैन। यो अब यसलाई कसरी आउँछ r3 minus 3r1 हो। ल नत्र भने चेक गर्दा पनि हुन्छ। r3 भनेको अहिले 3 छ हैन, यसो रफमा गर्दा हुन्छ हैन। 3 into r1 कति छ 1 छ हो। 3 into 1 3 into 1 भने यो 0 आउँदो रहेछ हैन। यसरी चाहिँ रफमा एकछिन एउटा चाहिँ गर्दा हुन्छ है।
ल यो त भयो 1 को केसमा हैन। अब म एउटा सिम्पल तपाईहरुलाई एउटा पजल जस्तो दिन्छु है यहाँनिर। यो 1 को केसमा चाहिँ अब यो सिम्पल भयो हैन, हेरौँ त R2 माइनस यसो गर्यो हैन, त्यसैले 1 बनाउन खोजेको हुन्छ के हामीले। ल अब म तपाईहरुलाई एउटा अर्को क्वेशन यता साइडमा योसँग सम्बन्धित छैन है, अर्कै क्वेशन भयो। मैले के गरे भन्दाखेरि ल यो यता 5 छ, यो तपाईहरुलाई पजल एक्स्ट्रा क्वेशन जस्तो है। ल यहाँ चाहिँ 3 छ, यो चाहिँ रो 2 हो है, यो चाहिँ रो 1 हो है। ल मैले तपाईहरुलाई के भने भन्दाखेरि यसलाई 1 नबनाइकन है, फेरि 1 बनाएर नभन्नु मलाई, यसको युज गरेर यसलाई 0 पार्नु भन्यो भने तपाईहरुले कस्तो इक्वेसन लेख्नुहुन्छ? ल मलाई यसो विचार गरौँ त, हेरौँ है। म पहिला पो भन्छु है, पहिला 0 पार्नु पर्ने R2 लाई हो भनेपछि R2 लेख्नु पर्यो है। यो अर्कै हो, यताको नबुझ्नु। ल कहिलेकाहीँ चाहिँ 1 हुँदैन नि त हैन, यहाँ त 1 भएर यहाँनिर यस्तो भयो हैन। अब 5 छ रे फर एक्जाम्पल हैन, यो रो 1 मा 5 छ, यता 3 छ। अब मैले के गर्न खोजे भन्दाखेरि यो 3 लाई चाहिँ 0 पार्नु पर्यो बाइ युजिङ यो हैन, रो 1 R1 युज हुनु पर्यो हैन। अब के गर्नु पर्ला यसो विचार गरौँ त। त्यसको लागि चाहिँ एउटा R1 कति 5 5R2 minus 3R1 हो, त्यही हो है, गर्नु यसरी हो। के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हामीले भ्यालुलाई चाहिँ एक अर्कोसँग मल्टिप्लाई गर्नुपर्छ के है। यो 3 ले चाहिँ यसलाई मल्टिप्लाई गर्ने हैन, यो 5 ले चाहिँ यसलाई मल्टिप्लाई गर्ने, अनि दुईटाको भ्यालु सेम आउँछ हैन। जस्तो 5 यसले यसलाई गर्दाखेरि 5 3 15 आउँछ, यसले यसलाई गर्दा पनि 15 आउँछ। अनि दुईटै सेम आएपछि त हामीले घटाउन मिल्छ हैन। त्यसो भए 1 नबनाइकन गर्नलाई के गर्नु पर्दो रहेछ जहिले पनि, यस्तो 1 छैन भने त्यस्तो केसमा हामीले के गर्नु पर्ने रहेछ, एउटाले अर्कोलाई मल्टिप्लाई गर्ने के। 5 ले यसलाई, यसले यसलाई, अनि दुईटै बराबर आउँछ अनि घटाइदिने हैन। अब हामीले कस्तो गर्न मिल्यो त, अब 5 इन्टु यसले मल्टिप्लाई भनेपछि हैन, ए हैन, यो R1 लाई कतिले मल्टिप्लाई हो त, 3 ले हो नि त हैन। 3 ले चाहिँ यो R1 लाई मल्टिप्लाई, 5 ले चाहिँ R2 लाई मल्टिप्लाई, अनि बराबर आउँछ दुईटै अनि घटाइदिने हैन। भनेपछि 3 कति R1, अब घटाउनु पर्ला हैन, माइनस कति होला 3 R1 गर्दा कति हुन्छ, 3 इन्टु 5 गर्दा 15 हुन्छ हैन। अनि त्यसपछि 5, अब 3 यता युज भइसक्यो, 5 ले चाहिँ R2 लाई मल्टिप्लाई गर्नु पर्यो। ल यो हुन्छ कि हुँदैन भन्नलाई एकछिन एउटा चेक गर्दा हुन्छ है रफमा। 3 इन्टु R1 कति छ, 5 छ हैन, 5 छ, माइनस अब 5 इन्टु R2 कति छ, 3 छ हो। 5 3 जा 15, 5 3 जा 15 भनेपछि यो क्यान्सल भएर 0 हुन्छ हैन। ल अब यसलाई चाहिँ यो मात्र नगर्न सकेर अर्को पनि गर्न मिल्यो नि त। जस्तो मैले R2 अगाडि लेख्न मन लाग्यो भने 5R2 माइनस 3R1, यो पनि 0 आउँछ होला हो, जुनसुकै गर्दा पनि हुन्छ, जसरी पनि 0 आउनुपर्छ हामीलाई, अरू केही फरक पर्दैन है। यो गर्दा पनि 0 आउँछ, यो गर्दा पनि 0 आउँछ है। तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि यदि 1 छैन भने अपोजिट चाहिँ मल्टिप्लाई हुन्छ बुझ्नु पर्यो है। यो 3 ले यता मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, अब कहिलेकाहीँ यहाँ सबट्र्याक्सन गर्नुपर्छ, कहिले प्लस गर्नुपर्छ हैन, त्यो चाहिँ आफैले विचार गर्नु होला है। ल म एउटा अर्को दिन्छु है पजल, ल अब आफै गर्नु है। एउटा अर्को दिएँ मैले, त्यसपछि कति फास्ट तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने कुरा हो के। ल यहाँनिर हाम्रो -6 छ, यहाँ चाहिँ 4 छ। ल मैले के भने भन्दाखेरि 4 लाई चाहिँ 0 पार्नु पर्यो बाइ युजिङ दिस R1 युज गरेर। ल कसरी होला विचार गरौँ। 0 पार्नु पर्ने कसलाई हो, R2 लाई हो, R2 लेख्नु पर्यो हैन। मैले के भने यो 4 लाई चाहिँ 0 पार्नु पर्यो बाइ युजिङ -6 अथवा यो R1 हैन। ल अब के गर्नु पर्ला यसो विचार गरौँ है। हामीले मल्टिप्लाई त गर्नै पर्छ हैन। यो 4 ले चाहिँ 6 लाई गर्नु पर्यो, 6 ले 4 लाई गर्नु पर्यो, अनि बल्ल दुईटै बराबर आउँछ हैन। भनेपछि अब यो 4 ले R1 लाई गरौँ त, 4 इन्टु R1 गर्दा कति आउँछ विचार गरौँ। 4 इन्टु R1 कति छ, -6 छ हैन। भनेपछि 4 इन्टु R1 गर्दा कति हुन्छ, -24 होला हैन। मनमनै गर्नु पर्यो है यो चाहिँ, अब रफमा गर्दा पनि हुन्छ। 4 इन्टु -6 गर्दा 6 4 जा 24, माइनस भएर -24। अब यो -24 भएपछि यता के लेख्नु पर्यो, 0 पार्नलाई त प्लस लेख्नु पर्यो नि त हैन। अब यहाँ कति गर्नु पर्ला, 6 इन्टु R2 गर्नु पर्ला हो। अब हुन्छ कि हुँदैन चेक गरौँ है। 4 इन्टु R1 कति छ, -6 प्लस 6 इन्टु R2 कति छ, माइनस होला नि सर, हुन्छ कि हुँदैन हेरौँ है। ल 6 इन्टु R2 कति हो, 4 हैन, 6 4 जा 24 हैन, -24 हो, प्लस 6 4 जा 24, 0 आयो नि त हैन, यसरी पनि आएन। 4 को 4 भयो हैन। R1 कति छ, -6 छ नि त हैन, -6 प्लस अब 6 इन्टु 4,
है। यो जसरी गर्दा पनि हुन्छ। अर्को अर्को इक्वेसन बन्छ कि यो मैले यही मात्र हुन्छ भनेको छैन कि हैन। तपाईहरुले अर्कै बनाउन पनि सक्नुहुन्छ। तपाईहरुलाई मन लाग्यो जस्तो मैले के गर्छु त, जस्तो तपाईहरुलाई यस्तो मैले लेख्न मन लाग्यो 6r2 - 4r1 लेख्न पनि पाइयो नि त हैन। यसरी पनि जोड आउँछ होला हेर नि त। 6 × r2 कति छ 4 छ हैन, -4 × r1 कति छ, r1 कति छ -6 छ हैन। भनेपछि 0 आएन हो। 6 4 24, यहाँ माइनस माइनस गरेर प्लस आइदिन्छ के हो। भनेपछि यसलाई के गर्नु पर्दो रहेछ, प्लस गर्नु पर्दो रहेछ है। यो चाहिँ रफमा गरेर आफैले एउटा इक्वेसन बनाउने है। अब यसको हार्ड एन्ड फास्ट रुल केही पनि छैन हैन। यस्तै गर्नुपर्छ भन्ने केही पनि छैन। जसरी गर्नुस् तपाईले 0 पार्नु पर्यो के हैन। रफमा गरेर एकचोटी एउटा चेक गर्दा हुन्छ है आफैले हैन। एउटा सिम्पल टेक्निक के बुझ्नु पर्यो भन्दा सानो एउटा क्लु मात्र, यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ, यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ, यति बुझ्नुस् हैन। अब कसैमा चाहिँ यो प्लस गर्नु पर्ला, कसैमा माइनस गर्नु पर्ला हैन। त्यो चाहिँ आफै गर्ने है। एउटा सानो रफमा गर्ने हैन साइडमा। अनि कुन साइन युज गर्नुपर्छ त्यहाँबाट थाहा भइहाल्छ। सबैमा चेक गर्नु परेन, एउटा भ्यालु मात्र चेक गर्ने है ल। अब यसको कुनै एउटा रुल छैन के त्यस्तो। अब यही गर्नुपर्छ भन्ने छैन। जसरी पनि 0 आउनु पर्यो हाम्रो हैन। चाहे त्यो r1 अगाडि होस् r2 पछाडी होस् केही मतलब हुँदैन है। जुन जता भए पनि हुन्छ तर 0 आउनु पर्यो है ल। मल्टिप्लाई गर्नुपर्छ भन्ने बुझ्नुस् है। अब कसैले चाहिँ अब यो गाह्रो लागेर म 1 बनाएर गर्छु भन्दा पनि पाइन्छ है। 1 बनाएर सजिलो लाग्छ भने त्यसरी गर्दा पनि भयो, तर एउटा स्टेप एक्स्ट्रा लाग्छ त्यसरी ल। अब यसमा त 1 भएर हामीलाई सजिलो भयो हैन। यो 1 भएर के हो त्यस्तो यता मल्टिप्लाई गर्नु परेन हैन। यो r3 यता, नत्र यहाँ पनि मल्टिप्लाई हुन्थ्यो नि त हैन। त्यसैले 1 बनाउनुको त्यसैले हो है ल। अब धेरैले यहाँ क्याल्कुलेसन मिस्टेक गर्ने भनेको यहाँनिर हो है ल। अब यहाँसम्म त यो बुझ्यो हैन। यो r2 यो r2 यसलाई 0 पार्नु पर्ने हुन्छ हैन। यसलाई पनि 0 पार्नु पर्यो, 3 लाई 0 पार्नु पर्यो बाइ युजिङ r1। r1 चाहिँ युज भएकै हुनुपर्छ है। यहाँ r1 युज भएको छ हैन। यसमा पनि r1 युज भएको छ हैन। यहाँ फेरि r1 युज भएन भने यो हाम्रो इक्वेसन ठीक भएन है। r1 युज हुनै पर्यो, यसको युज हुनै पर्यो, यो र यो 0 हुनलाई हो ल। यो r1 यताउता जाँचुता भए नि हुन्छ है। फेरि r1 अगाडि भए नि हुन्छ पछाडी भए नि हुन्छ, मतलब भएन, तर 0 आउनु पर्यो। अनि r1 युज भएकै हुनु पर्यो है। अब यसलाई इक्वेसन गरौँ न त ल। यो माथिको उसमा केही फरक पर्दैन हो। अपर ट्रायंगुलर म्याट्रिक्समा के हुन्छ त, अब यो दुईटा मात्र 0 हुन्छ हैन। यो दुईटा 0 हुनु हो भने त यसमा यो रोमा केही फरक पर्दैन, यसमा पनि फरक पर्दैन हैन। यसमा फरक पर्छ, यसमा पर्छ, यसमा पर्दैन है ल। माथिकोलाई सेम लेख्दिनु त्यसो भए। यो माथिको रोलाई केही पनि फरक पर्दैन हो। -1 3 3 ल। यसमा केही पनि फरक आउँदैन हो ल। अब चाहिँ फरक आउँछ है ल। अब सबैमा हामीले ल। अब चाहिँ क्याल्कुलेसन मिस्टेक नगर्नको लागि के गर्नुपर्छ, हामीले सेट गरेर गरौँ है क्याल्कुलेटरमा। सेट गर्दाखेरि पहिला यो इक्वेसन सेट गरौँ है। r2 लाई तपाईँ a मान्नुस् या त जे माने पनि भयो, r1 लाई चाहिँ b माने भयो है ल। क्याल्कुलेटरमा गरौँ त सबैले सेट a माइनस कति हुने भयो 2b हुने भयो हैन। सेट गर्न त आउँछ हैन। a - 2b है। सेट गरेर गर्दा चाहिँ हाम्रो क्याल्कुलेसन रङ हुने चान्स कम हुन्छ है क्याल्कुलेसनमा हैन। यति हातले गऱ्यो भने चाहिँ मिस्टेक हुन्छ धेरै क्याल्कुलेसन गर्ने। तर त्यसमा पनि भ्यालु पुट गर्नलाई बेला मिस्टेक गर्नु भएन है। भ्यालु पुट गर्दाखेरि तलको माथि, माथिको तल भ्यालु पुट गर्यो भने मिस्टेक आउँछ है आन्सर ल। a - 2b सेट गरौँ है क्याल्कुलेटरमा। यो r2 लाई a माने मैले हैन। यो सेट गरौँ। अब क्याल्क गरौँ है क्याल्क ल। अब यहाँबाट चेक गरौँ है यो 0 आयो कि आएन भने थाहा हुन्छ हामीलाई ल। अब r2 भनेको अब कुन भ्यालु दिनु पर्यो अहिले, 2 दिनु पर्यो हैन। a को ठाउँमा कुन दिनु पर्यो 2 = 2। अब b को ठाउँमा कति दिनु पर्यो, r1 भनेको 1 दिनु पर्यो हो 1। अब 0 आयो कि आएन यहाँबाट थाहा भइहाल्छ हैन। आएन भने फेरि हामीले इक्वेसन रङ रहेछ भनेर फेरि गर्नु पर्यो है ल। 0 आयो है। सेट गर्नुभयो, आउँछ हैन सेट गर्न। सेट गरेर गर्दा चाहिँ हाम्रो मिस्टेक हुँदैन है ल। अब अर्को अब यसमा चाहिँ के दिनु पर्यो, अब अर्को स्टेपमा अब 1 दिनु पर्यो हैन। अब यसलाई r2 ल फेरि क्याल्क खिचौँ। 1 a को ठाउँमा 1 दिनु पर्यो, b को ठाउँमा कति, b को ठाउँमा -1 हो। कति आयो 3 आयो। गर्दै गरौँ है, सेट गरेर गरौँ है ल। अब फेरि अब a को ठाउँमा कति दिनु पर्यो, अब 4 दिनु पर्यो हो। r2 भनेको 4 हो नि त अहिले, 4 र 3। अब यहाँ गर्दा कति आयो -2 आइरहेको छ है मेरो। अब कति दिनु पर्यो 7 र 3 दिनु पर्यो है। क्याल्क गरौँ। अब a मा चाहिँ 7, b मा 3, यहाँ चाहिँ मेरो 1 आयो ल। सेट गरेर भयो नि तपाईहरुको भयो। अब चाहिँ यो इक्वेसन सेट गरौँ यो हैन। यसको लागि चाहिँ a - 3b है
ल यसमा पनि क्याल्क गरौँ त क्याल्क गरेर अब हेरौँ R3 पहिला दिनु पर्यो A को ठाउँमा R3 दिउँ R1 को ठाउँमा B दिउँ है अब कति दिनु पर्यो पहिला 3 दिउँ A को ठाउँमा 3 B को ठाउँमा कति 1 हैन 1 0 आयो है यहाँ 0 आउनै पर्यो नि हैन आएन भने त मिस्टेक छ फेरि क्याल्क गरौँ त्यसपछि 5 र 1 5 र -1 5 -1 यहाँ चाहिँ मेरो 8 आइराछ है त्यसपछि फेरि क्याल्क गरौँ त्यसपछि -2 र 3 -2 3 हैन यसरी चाहिँ मजाले कति दिने भने भ्यालु पहिल्यै एड गर्ने है त्यसपछि 6 र 3 -3 6 र 3 गर्दा -3 आयो है मेरो चाहिँ -3 ल अब सकियो हैन ल हेरौँ त यसको क्याल्कुलेसन मिस्टेक हुँदैन यसरी गर्यो भने है अब हातले गर्न थाल्यो भने कहीँ मिस्टेक भइहाल्छ हैन यो क्याल्कुलेसन गर्दाखेरि पनि फेरि भ्यालु दिँदा फेरि मिस्टेक गर्नु भएन है अब यहाँ R2 मागिरहेको छ तपाईहरुले R1 को दियो भने त मिस्टेक आइहाल्यो नि हैन त्यसैले बरु अलि टाइम लिने हैन बरु बिस्तारै गर्दा केही फरक पर्दैन हैन किनभने 10 मार्क्सको हो नि त यो क्वेशन कहिले 8 मार्क्सको कहिले 10 मार्क्सको सोधिरहेको हुन्छ के मिस्टेक गर्नु भएन है अब फेरि अब चाहिँ के गर्नु पर्यो है अब सेकेन्ड स्टेप फर्स्ट स्टेप भनेको यसलाई युज गरेर यो र यो 0 पार्यौं हैन अब सेकेन्ड स्टेप हेरौँ है ल अब सेकेन्ड स्टेपमा अब हामीले यो युज गरेर यो र यो 0 भइसक्यो हो अब यहाँ एउटा अर्कै टर्म छ अब चाहिँ के गर्ने यसलाई युज गरेर यो 0 पार्नु है सेकेन्ड स्टेप भनेको यो टर्म युज गरेर यसलाई 0 पार्नु है भन्नुको मतलब यो 3 लाई युज गरेर यसलाई 0 पार्नु ल अब यसमा हेरौँ त यसमा 3 भनेको 1 त छैन नि है अब त्यही अघिको रुल युज गर्ने है यसको लागि ल एप्लाइङ ल के गर्नु पर्ला बुझौँ अब हामीले 0 पार्नुपर्ने कसलाई हो R3 लाई हो R3 मा छ नि त 8 ल कस्तो होला भाइ यस्तो रफमा गर्दा पनि हुन्छ है आफूले भनेपछि 8 ले यता मल्टिप्लाई होला 3 ले यता होला भनेपछि 8 R2 गर्दा कति हुन्छ 8 × 3 24 माइनस गर्नु पर्ला जस्तो लाग्छ मलाई है अनि यो 3 ले चाहिँ यता मल्टिप्लाई होला 3 R3 यस्तो हुन्छ होला यसो विचार गरौँ त म चेक गर्दा पनि भयो 8 × R2 भनेको 3 हो -3 × R1 भनेको R3 भनेको 8 हो 8 3 8 24 -20 हैन 0 आउँछ हैन हो यसरी चाहिँ गर्ने है अब जति फास्ट गर्न सक्यो त्यति राम्रो हैन प्र्याक्टिस गर्यो भने एकैछिनमा बन्छ यो हैन यो मल्टिप्लाई गर्यो नि त यो 8 ले यता माथि गर्यो 3 ले तल गर्यो मल्टिप्लाई है 1 बनाएर गर्यो भने एक स्टेप बढ्छ तपाईहरुको ल अब हामी अब एउटा मात्र इक्वेसन चाहिन्छ है यसमा धेरै चाहिएन ल अब गरौँ त कति आउँछ ल अब चाहिँ कुन सेम हुन्छ अब फर्स्ट र सेकेन्ड रो चाहिँ फरक पर्दैन है यसमा -1 3 हैन फर्स्ट र सेकेन्डमा केही फरक आउँदैन 0 3 -2 1 अब फरक आउने भनेको यो थर्ड रोमा मात्र आउँछ है किनभने थर्ड रोको अपरेसन मात्र भइराछ ल अब यसलाई सेट गरौँ त 8 R2 लाई म a मान्छु है यसलाई a मानिदिन्छु यसलाई b मानिदिन्छु है 8 × b -3 × a हो अब क्याल्क गरौँ है ल अब क्याल्क गर्दाखेरि अब भ्यालु राख्दाखेरि चाहिँ एकदम ध्यान दिने है आफूले अब यो R2 मा त अब 0 0 छ जे राख्दा पनि यो 0 नै आउँछ होला हैन यो पहिले 0 आइसकेको छ हैन ल अब यहाँबाट हेरौँ अब a को ठाउँमा कति राख्नु पर्यो अहिले कति राख्नु पर्यो R2 राख्नु पर्यो हैन R2 भनेपछि कति हो 3 अब पहिला 3 अनि 8 दिनु पर्यो है 3 8 कति आयो मेरो त 0 आयो है यहाँनिर 0 त आउनै पर्यो नि हैन किनभने हामीले 0 बनाउनु खोजेको त अनि अब अर्कोचोटि कति दिनु पर्यो -2 र -11 हैन किनभने R2 पहिला दिनुपर्छ है कुन पहिला दिने भनेर विचार गरौँ है R2 पहिला त्यसपछि R3 है -2 -11 गर्दा मेरो चाहिँ 17 आयो अब अरु कति आयो अब 1 र -3 फेरि के दुईटै 1 17 र आउँछ सर त्यो पनि 17 आउँछ यो पनि 17 आउँछ है यो पनि 17 आयो है ल यति काम भइसकेपछि अब हाम्रो काम सकियो हैन अप्पर ट्रायंगुलर म्याट्रिक्स बन्यो कि बनेन बन्यो नि हैन यो यताको नहेर्ने है यताको नहेर्ने यहाँ हेरौँ त यो बन्यो हैन यसरी सबको हेरौँ यो बन्यो हैन यहाँ 0 0 छ नि त यो हेर्नु पर्दैन है अब के गर्नु पर्यो भ्यालु पुट गर्ने अब सब्स्टिट्युटिङ अब है अब के लेख्नु अब त भइहाल्यो आन्सर आयो सब्स्टिट्युटिङ we get अब सब्स्टिट्युटिङ है सब्स्टिट्युट भनेको xyz लाई सब्स्टिट्युट गर्ने है सब्स्टिट्युटिङ गर्दाखेरि कति आउँछ अब सबैको इक्वेसन लेखौँ है अब यसलाई इक्वेसन फर्ममा लेखौँ फेरि म्याट्रिक्सबाट फेरि इक्वेसनमा चेन्ज गरौँ x यहाँ कति होला -y
प्लस 3z इक्वल्स टु 3 हो। अब यहाँ कति होला यो 0 भइसक्यो x को भ्यालु। अब यो y को लेखौँ है 3y माइनस 2z इक्वल्स टु 1 हैन, किनभने x को 0 छ नि त। अब यो x को पनि 0 छ y को पनि 0 छ, यहाँको z मात्र आउने भयो हैन। 17z इक्वल्स टु 17। अब पहिला कसको भ्यालु आउँछ होला यसो विचार गरौँ। कसको निस्किन्छ पहिला भ्यालु? z को निस्किन्छ हैन, किनभने यहाँ z इक्वल्स टु कति होला 17/17 इक्वल्स टु कति हो 1 हो। z को भ्यालु 1 आयो हैन। अब यो z को भ्यालुलाई फेरि अब माथिकोमा राख्दिनु 3y माइनस 2z को 1 राखौँ हैन। 2 into 1 equals to 1, 3y minus 2 equals to 1, 3y equals to 3, y equals to कति आयो? y equals to पनि 1 आयो हो। अब ल अब कुन इक्वेसन बाँकी रह्यो? अब x को मात्र बाँकी रह्यो हो। अब x को लागि अब x र y को दुईटै यसमा राखिदिएपछि आउँछ हैन। x माइनस y को कति आएको छ 1 आउँछ हैन, 1। अब प्लस 1 नै 3 आयो into y सबैको 1 नै आउँछ होला है। इन्टु 1 कति आउँछ? x इक्वल्स टु 1 आउँछ हैन। यो 3 3 क्यान्सल हुन्छ। भनेपछि अब यहाँ tier 4 लेखिदिने यसरी x इक्वल्स टु 1, y इक्वल्स टु पनि 1, z इक्वल्स टु पनि 1 हैन। यसरी चाहिँ हाम्रो अब यो आन्सर ठिक आयो कि आएन भनेर हेर्नको लागि चेक गर्न कसरी होला ल सोचौँ त। चेक गर्न सकिन्छ हामीले? यसमा पुट गरेर आइहाल्छ नि चेक। भ्यालु पुट गर्ने, अब आन्सर आयो कि आएन थाहा भइहाल्छ नि हैन। यो इक्वेसनहरुमा पुट गर्ने हेरौँ ल। 1 1 1 राख्दा 3 आउँछ कि आउँदैन? 1 1 क्यान्सल भयो, 3 into 1 गर्दा 3 आउँछ हैन, राइट भयो। तीनटै सेटिस्फाई गर्नुपर्छ है, एउटा मात्र गरेर हुन्न। 2 into 1 गर्दा 2, प्लस 1 गर्दा 3 अनि प्लस 4 गर्दा 7, यो पनि ठिक भयो हैन। यसरी चाहिँ चेक गर्नु पाइयो है, यो तीनटैमा सेटिस्फाई भयो भने सक्यो हैन। यसरी चाहिँ हामीले गर्न सकिन्छ है। अब आन्सर कति आउँछ भनेर यसमा क्याल्कुलेटर पनि गर्नु मिल्छ जस्तो लाग्यो मलाई, हेर्नु सकिन्छ कि छैन। त्यसको लागि शिफ्टमा जाम, मोडमा जाम, अनि मोडमा गएर अनि 5 मा जाम त। मोडमा गएर 5 मा जाम त, मोडमा गएर 5 मा जाम त सबै। त्यसपछि त्यहाँ 2 भन्ने होला है, 2 इक्वेसन छ, 1 2 चुज गरौँ। 2 चुज गरिसकेपछि मोडमा गएर 5 ल। अब ए बी सी अनि डी को दिम भ्यालु त्यसमा है ल। अब दिम त कति आउँछ हेरौँ, यहाँबाट आन्सर डाइरेक्ट निस्किन्छ 1 -1 3, डी को चाहिँ 3 2 1 4 7 3 5 -2 6 इक्वल्स टु सर x को 1 y को 1। त्यो गर्न आयो, चेक गर्न आयो तपाईहरुलाई? सर फेरि भन्नु न एकचोटि। मोडमा जाने अनि पहिला के गरौँ है, पहिला शिफ्टमा जाम, पहिला मोडमा जाम, मोडमा जाम है, डाइरेक्ट शिफ्ट गर्नु पर्दैन। मोडमा गएर 5 मा इक्वेसन चुज गरौँ। इक्वेसन कतिमा छ? 5 मा छ हैन। हजुर हो। अब हाम्रो कतिवटा भेरिएबलको हो त्यहाँ हेरौँ त। माथि 1 मा चाहिँ दुईटा भेरिएबलको छ हैन, x र y मात्र छ हो। हजुर 2 मा कतिवटा भेरिएबलको छ? 3टा भेरिएबलको छ। 3टा सम्म मात्र चेक गर्न मिल्दो रहेछ है, हामीले 4वटाको मिल्दैन हैन। भनेपछि 2 चुज गर्नु पर्यो हैन। ल 2 चुज गरौँ। 2 गरेपछि त्यहाँ ए बी अब त्यो म्याट्रिक्सको फर्ममा देखाउँछ हैन, ए बी सी अनि डी पनि देखाउँछ हैन। अब सबै कोएफिसिएन्ट लेखौँ है हामी त्यहाँ। अब x को कोएफिसिएन्ट लेखौँ 1 हैन, 1 यसरी राख्दै जाम के 1 इक्वल्स टु गरौँ, अर्कोमा जान्छ y कोमा -1 3, यसरी भ्यालु पुट गर्दै जाम है। डी मा चाहिँ 3 क्वेशनकै भ्यालु राख्ने हो। क्वेशनकै कोएफिसिएन्टहरु राखौँ है, यही भ्यालु राख्ने के। यो जस्तो पहिला 1 राखौँ हैन, त्यसपछि -1 राखौँ है, त्यसपछि 3 राखौँ, त्यसपछि यो 3 राखौँ हैन, 2 राखौँ, यहाँ जसरी त्यसरी राखौँ है। 1 4 7 3 5 -2 6 यसरी राखौँ है। र राखेर चेक गरौँ त 1 1 1 आउँछ कि आउँदैन। यसरी चाहिँ हामीले डाइरेक्ट आन्सर के हो भनेर थाहा पाउन सकिन्छ है। कहिलेकाहीँ एक्जाममा चाहिँ अब मिस्टेक भयो कि भएन यसरी हेर्न पनि मिल्छ। अब 3टा भेरिएबलमा चाहिँ यो चुज गर्न मिल्छ, नत्र भने मिल्दैन है। यो अब 4वटाको लागि छैन। 4वटाको लागि चाहिँ सल्भ गरेर अनि आन्सर चेक गर्नुपर्छ। भयो कि भएन यसो हेरौँ त, चेक भयो? भयो भयो सर भयो। लास्टमा इक्वल्स टु गरौँ अनि x y z तीनटैको 1 1 1 आउँछ हैन। अब आज अब टाइम पनि यति नै गरौँ है। त्यसो भए
अब यो ब्याकवर्ड इलिमिनेसनको म सर भनिदिन्छु, यो अब म गर्दैन है, किनभने ब्याकवर्डको ल ब्याकवर्डमा के गर्नु पर्ला? ब्याकवर्डको लागि चाहिँ अब सिम्पल हो, केही गर्नु पर्दैन। जस्तो यही क्वेसनलाई ब्याकवर्डबाट गर भन्यो भने के गर्नु पर्थ्यो? स्टेपहरू के होला? ल यो 3टा भयो हैन। ल ब्याकवर्डको म यहाँ तल ब्याकवर्डमा के गर्नुपर्छ अरे हामीले लोवर ट्रायंगुलर म्याट्रिक्स बनाउनु पर्छ है। जस्तो अब ब्याकवर्ड इलिमिनेसन भन्यो भने के गर्ने? भन्न त भन्दैन, तैपनि म तपाईहरुलाई आइडिया दिन्छु है। इलिमिनेसन है, ब्याकवर्ड इलिमिनेसन हामीले चाहिँ लोवर ट्रायंगुलर म्याट्रिक्स बनाउनु पर्छ है। लोवर ट्रायंगुलर प्रोसेस त्यही हो, ट्रायंगुलर म्याट्रिक्स हैन। अब लोवर ट्रायंगुलर म्याट्रिक्स भनेको कस्तो हुन्छ त? A1 B1 C1 हैन, A2 B2 C2 A3 B3 C3। ल यो एउटा म्याट्रिक्स भयो। अब लोवर बनाउनुको लागि कुन कुन जेरो पार्नु पर्छ? एउटा यो जेरो पार्नु पर्छ, यो जेरो पार्नु पर्छ, यो जेरो पार्नु पर्छ है। किनभने अब लोवरमा भन्नु पर्यो नि त हैन। यो चाहिँ लोवर हो है, हो यस्तोलाई लोवर भन्छ है। डायगोनल भन्दा चाहिँ तल चाहिँ नन जेरो एलिमेन्ट आयो भने लोवर, डायगोनल भन्दा माथि आयो भने चाहिँ के त? अप्पर है। अब ब्याकवर्ड इलिमिनेसन चाहिँ अब तोकेरै भन्यो भने चाहिँ के गर्नु पर्यो? अब चाहिँ हामीले अघि चाहिँ हामीले इनरलाई जेरो पारिरहेको थियौँ, अब इनरलाई जेरो पार्नु पर्यो के है। फर्स्ट स्टेप के गर्नु पर्ला? अब चाहिँ यस्तो हो। ल यो 3टा छ हैन, एक्स वाई जेड। अघि के गरिरहेको थियौँ हामीले? यो युज गरेर यो र यो जेरो भइरहेको थियो हो, अनि यो युज गरेर यो जेरो भइरहेको थियो। अब हामीले के गर्नु पर्यो त? यो युज गरेर यो र यो जेरो पार्नु पर्यो। फर्स्ट स्टेप हो, बुझ्नुभयो? गर्न सकिन्छ नि त्यो त। यो युज गरेर यो र यो जेरो पार्न सकिन्छ नि, यहाँ गरे जस्तै त हो नि हैन, यहाँ पारे जस्तै त हो। यो युज गर्ने, यो र यो जेरो पार्ने हैन, किनभने यस्तो बनाउनु छ नि त हामीलाई। अब सेकेन्ड स्टेपमा के होला? यो युज गरेर कुन जेरो पार्नु पर्यो? यो हैन। अब बाँकी त अब नन नेगेटिभ आउँछ हैन, भनेपछि हाम्रो यहाँ लोवर ट्रायंगुलर बन्छ हो। अब यसमा चाहिँ पहिला कसको भ्यालु आउँछ? अब हाम्रो माथि चाहिँ हाम्रो पहिला जेड को भ्यालु आइरहेको थियो हो, यसमा कसको आउला पहिला? किनभने एक्स को टर्म मात्र बच्छ हैन, वाई र जेड जेरो आइहाल्छ, अनि एक्स को पहिला आउँछ है यसमा चाहिँ। अनि यसमा एक्स को आएपछि त्यसपछि वाई को आउँछ, त्यसपछि जेड को आउँछ हैन। यसरी गरिन्छ है। यो ब्याकवर्ड सोध्यो भने चाहिँ के गर्ने? ब्याकवर्ड सोध्यो भने यो पहिला यो युज गरेर यो र यो जेरो पार्ने, त्यस यो युज गरेर यो जेरो पार्ने, अनि अब पुट गर्ने त हो नि त्यसरी है। पहिला एक्स को आउँछ यसमा चाहिँ हैन। ल यो हाम्रो सिलेबसमा त छैन, तैपनि अब ब्याकवर्ड तोकेर सोध्यो भने यो गर्नु होला है। केही पनि भनेन भने फरवर्डबाटै गर्दा हुन्छ है। र आज यति गरौँ है, हुन्छ? हस् सर, बाई बाई।